भ्यालिडेसनको कुरा त्यही अब हामी 4-5वटा कृषि ठाउँको लिन्छौँ अनि 4वटा कम्तीमा 3 वा 4वटा चाहिँ हामी ट्रेनिङको लागि युज गर्छौँ लास्टको अब कतिवटा हुन्छ नि त्यसको आधारमा चाहिँ अनि हामी के टेस्ट र भ्यालिडेसन त्यसरी गर्छौँ त्यसै गर्ने सोचेको छ अब यदि हामीसँग इमेजरी भयो भने त इमेजरी अनि उसले सोधेको छ के भन्दाखेरि युएबी लिने वा इमेजरी लिनेमा कन्फर्म गरौँ भनेर भनेको छ हाम्रो मेन चाहिँ युएबी हो तर युएबी पाएन भने चाहिँ हामी इमेजरी गर्ने आफ्नो पुरै आफ्नो प्रोजेक्टको पुरै गर्ने नमस्ते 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 सरहरु नमस्ते के छ खबर मेरो साउन्ड लो भएछ QGIS सर सबै ठीक छ QGIS क्लास ल विष्णु अधिकारी विजय जोशी सुरेश सर पवित्रा म्याम रामचन्द्र भण्डारी अञ्जनी दिलीप सर गुड मर्निङ गुड आफ्टरनुन भइसक्यो सुरेश सर नमस्कार हेलो नमस्कार सबै साथीहरूलाई नमस्कार सरहरूलाई नमस्कार नमस्कार सबैलाई सर नमस्ते नमस्ते हजुर सुरेश सर नमस्ते के छ आराम हजुर एकदम आराम छ सर के छ गरिरहेछ अलिअलि ठिकै छ राम्रो भइरहेछ मलाई त अञ्जन सर हजुर सर भइरहेछ ठिक छ एकदम अलिअलि अब सबैलाई नयाँ भएको छ त्यही पनि राम्रै लाग्यो मलाई मैले पनि धेरै एक्सप्लोर गरेको थिइनँ एक्सप्लोर हेर्दैछु धेरै कुराहरू ठिकै छ हामीलाई चाहिँ जेएस आर्कजिआइएस सिस्टम नभएको बेला पनि कतिपय कामहरू जेएसमा नहुने यता आर्कजिआइएसमा नहुने काम पनि यता गर्न मिल्ने रहेछ नमस्कार भवनजी कता हुनुहुन्छ तपाईँ नमस्ते सर म नमस्ते कता हो यता अफिस टिकापुर छ अलि साउन्ड अलिक डिस्टर्ब आइरहेको छ तपाईँको म यता टिकापुरतिर छु सर तपाईँ कहाँ टिकापुर हो बुझिएन तपाईँको राम्रोसँग टिकापुर हो सर डिस्टर्ब कसैलाई भएन ओके बल्ल आयो ल बल्ल आयो सुन्दरजी पनि आउनुभयो मेरै अनस्टेबल भन्छ यार इन्टरनेट कनेक्सन कसो छ नेटवर्क चेक यति भनेको दिनुपर्छ मिडियम
ल जोइन गर्नु है त ल नमस्ते सबै सरहरूलाई एकपटक फेरि मैले म्युट गरेको छु हजुरहरूको सुनिएको छ नि आफ्नो माइक्रोफोन अन गरेर बोल्नु पर्यो बोल्दाखेरि अथवा ह्यान्ड राइज गरे पनि हुन्छ राइज ह्यान्ड गर्न मिल्छ राइज ह्यान्ड गरे पनि हुन्छ अस्ति त्यो अड्नु नभएको भनेको डिजिटाइजेसनको पछि गर्नुभयो सूर्य सर अनम्युट गर्नु न सर डिजिटाइज गरेर पुरै चाहिँ डिलिट हुन्छ जुन फिचर क्लास एउटा बनायो नि सर हजुर हजुर त्यो चाहिँ डिलिट हुन्छ अर्थ हुँदैन एक स्टेपबाट एउटा पोलिगन बनायो त्यो पोलिगनबाट डिलिट हुन्छ त्योभन्दा अगाडिको चाहिँ डिलिट भएको छैन जिआइएस अनडु गर्दा एउटा स्टेपबाट हट्ने चाहिँ जाँदैन सर त्यो डिलिट अथवा ब्याक स्पेसले हुँदो रहेछ है डिलिट ए हजुर सर हजुर सबै साथीहरूलाई जानकारी है मलाई अस्ति भन्नुभएको थियो मैले त्यति एक्सप्लोर गरेको थिएन पछि भन्छु भनेको थिएँ मैले नयाँ लिएर बनाउँदाखेरि तपाईँले चाहिँ जस्तै के गर्थ्यौँ हामीले राइट क्लिक गरेर चाहिँ अन्डु गर्थ्यौँ नि त त्यो चाहिँ ब्याक स्पेसमा डिलिट गऱ्यो भनेदेखि चाहिँ सजिलैसँग हुँदैछ केही छ त्यसमा चाहिँ हाम्रो नोट डिलिट गर्नका लागि ब्याक स्पेसमा डिलिट गर्नुहोस् भइहाल्छ है अब म यहाँ QGIS खोल्दैछु अनि आजको म सेसन सुरु गर्छु यसमा फिल क्यालेन्डरमा धेरै अप्सन मैले एक्सप्लोर गरेको छु केही कुरा हामी सेयर गरौँला है अनि त्यो डिजिटाइज गर्दाखेरि चाहिँ जोड्दै जाँदाखेरि हामीले एउटा क्रिएट अरू अटो गर्थ्यौँ नि हजुर त्यसमा चाहिँ जोइन फिचर भन्न मिल्छ कि त्यहाँ जोइन फिचर अप्सन छ अटो कम्प्लिट भन्ने अप्सन चाहिँ छैन जोइन त्यसैमा चाहिँ अर्को एक्स्ट्रा फिचर जोइन गर्ने अप्सन छ कि त्यसमा जोइन पार्ट मर्ज भन्ने नि छ सर मर्ज भन्दा जोइन पार्ट पनि छ जोइन पार्ट त्यही उसमा छ प्लगिङबाट ल्याउनु पर्यो होइन त्यसैमा हुन्छ त्यो एडिटमै छ हजुरले यसो देखाइदिनु होला ल ओके ल आजको हाम्रो क्लास चाहिँ स्पेसल एनालाइसिस छ यसमा हामीले चाहिँ स्पेसल एनालाइसिसमा प्रयोग गर्ने थ्योरी अब हजुरले सबैले धेरै पढिरहनु भएको छ थ्योरी पार्ट मेरोमा छँदा पनि थिएन अब हामीले चाहिँ प्र्याक्टिकल नै गर्छौँ प्र्याक्टिकल धेरै लामो पनि होइन त्यसमा हामीले क्लिप गर्ने युनियन गर्ने मर्ज गर्ने बफर गर्ने मल्टिरिङ बफर गर्ने त्यसपछि फिल्ड भ्यालु राखेर बफर गर्ने केही सेलेक्सन बाई एट्रिब्युट सेलेक्सन बाई लोकेसन त्यो कामहरू हामीले गर्छौँ हाम्रो आजको फोकस भनेको स्पेसल क्वेरीको के अरे यो क्वेरी र स्पेसल एनालाइसिसको हाम्रो फोकस हुन्छ मैले स्क्रिन सेयर गर्छु हजुरहरूलाई सेयर स्क्रिन यसमा मैले स्क्रिन सेयर गरेँ मेरो क्वान्टम GIS को चाहिँ पेज खोलिरहेको छ हजुरहरूको रेकर्ड भइरहेकै छ यसमा अब मैले पहिला लेयर एड गर्छु मैले यो भरतपुरको पहिला हामीले एडभान्स GIS बेसिक GIS मा गराइरहने गरेको म्याडम यसमा बेसिक GIS एडभान्स GIS हामीले LMTC मा गराउँदाखेरि भरतपुरडाँडामा हामीले काम गर्ने गएको थियो जुन सिनियरमा अथवा एडभान्स GIS मा कतिपय साथीहरूसँग त्यो पक्कै पनि हुनुपर्छ ल्याङ्ग्वेजसँग सम्बन्धित लेयर छ त्यो त्यसमा आज मैले काम गर्न गइरहेको छु यसमा मैले अब डेटा एड गर्छु डेटा एड गर्नलाई लेयरमा गएर एड लेयर गरेँ मैले एड भेक्टर लेयर हजुरहरूले गरिसक्नु भएको छ यसमा मैले के गर्नु पर्यो त भन्दाखेरि यो भेक्टर लेयरलाई मैले यहाँ ब्राउज गर्छु ब्राउज गरेर मेरो डेस्कटपमा के छ त भन्दाखेरि QGIS भेक्टर एनालाइसिस भन्ने एउटा फोल्डर बनाएको छु मैले यहाँ चाहिँ मैले अल फाइल गर्नु पर्यो हामीले धेरै टाइपको फाइलहरू हामीले लोड गर्न मिल्छ क्वान्टम GIS मा सायद JS भन्दा नि बढी फाइलहरू हामीले लोड गर्न मिल्छ यसमा यहाँ मध्ये हामीले फर्मेट कुन प्रयोग गर्ने भन्दाखेरि हामीले प्रयोग गर्ने फर्मेट भनेको SHP फर्मेट छ सेभ फाइल फर्मेट छ सेभ फाइल भनेको स्ट्री सेभ फाइल भन्छ सेभ फाइललाई यहाँ स्ट्रीको पर्सनल MDB लोड गर्न मिल्छ स्ट्री सेभ फाइल हामीले बढी जस्तो सेभ फाइलमै काम गरिरहेको हुन्छौँ यसमा गर्दाखेरि अब हामीलाई कुन कुन लेयर चाहियो त्यो लेयर हामीले एड गर्न मिल्छ सबै गर्ने भने सबै हामीले सिलेक्सन गरेर गर्न मिलिहाल्यो जस्तै बिल्डिङ छ ल्यान्ड कभर छ रिभर पोलिगन छ सेन्टर लाइन छ रोड पोलिगन छ रोड बाउन्ड्री छ मैले सबै सिलेक्सन गरेँ रोड पोलिगन चाहिँ कन्ट्रोल गरेर सिलेक्सन गरिनँ यति मैले कति भयो सिलेक्सन भन्दाखेरि 1 2 3 4 5वटा लेयर मैले यसलाई एड गर्न खोजेँ ओपन गरेँ मैले ओपन गरेपछि यसमा यहाँ अटोमेटिक राखेको हुन्छ केही गर्नु पर्दैन एड गर्यो भनेदेखि हाम्रो सबै लेयरहरू यहाँ एड भएर आइसक्यो यसलाई हामीले क्लोज गर्दै भयो अब हाम्रो प्रोजेक्सन अननोन CSR भनिरहेको छ यसलाई हजुरहरूले हेरिसक्नु होला प्रोजेक्सन कसरी मिलाउने भन्ने कुरा यो प्रोजेक्सनमा अलरेडी हाम्रो प्रोजेक्सनमा छ तर यसको सिस्टममा चाहिँ यसलाई हामीले अपलोड नगरेको कारणले गर्दाखेरि यसका लागि अननोन भनिरहेको छ तर हाम्रो अलरेडी यो चाहिँ प्रोजेक्सन डाटम चाहिँ डिफाइन भएकै छ यो डाटामा अब यसमा हामीले कुन हेर्ने कुन नहेर्ने भन्नका लागि हामीले यहाँबाट गर्न सकिहाल्छौँ जस्तै हाम्रो चाहिँ वार्ड बाउन्ड्री भयो त्यसपछि रोड सेन्टर लाइन भयो रिभर पोलिगन भयो ल्यान्ड कभर भयो त्यसपछि बिल्डिङ भयो
र अब हामीले रोड बााउन्ड्रीलाई चाहिँ हामीले होलो गर्नु पर्यो भने यहीँ डबल क्लिक गर्न मिल्छ। जसरी हामीले ArcGIS गर्छौँ सेमै छ। डबल क्लिक गर्यो, डबल क्लिक गरेर यसलाई कस्तो गर्ने त भन्दाखेरि आउटलाइन ग्रिन गरी मैले एप्लाई गरेँ, ओके गरेँ भनेदेखि यो तपाईँको भइहाल्यो होइन। अब यसलाई हामीले लेबल गर्न हजुरले हेरिसक्नु भएको छ। प्रपर्टिजमा गयो, प्रपर्टिजमा गएर हामीले चाहिँ अब लेबल गऱ्यौँ। लेबलमा नो लेबल भनेको चाहिँ अहिले यसलाई हामीले चाहिँ यसमा रुल बेस्ड लेबलिङ पनि भनेको छ। हामीले चाहिँ सिङ्गल वेबाट मात्रै लेबल गर्ने भनेको एउटा मात्रै सिङ्गल लेबल गर्ने, मल्टिपल लेबल गर्न सकियो। कहिलेकाहीँ हामीले चाहिँ पार्सल नम्बर पनि डिस्प्ले गर्ने, भनौँ न किसिम पनि डिस्प्ले गर्ने, अथवा हाम्रो मल्टिपल हामीले त्यो के अरे ArcGIS नै गर्ने गर्थ्यौँ। एउटैलाई दुई थरी लेबल गर्ने। अहिलेका लागि मैले चाहिँ केले लेबल गर्ने त भन्दाखेरि यसलाई मैले वार्ड नम्बरले लेबल गरेँ। अहिले हामीलाई चाहिन्छ त्यही भएर मैले लेबल गर्न खोजेको यो। यसलाई मैले एप्लाई गरेँ, ओके गरेँ। अब यसको हामीलाई चाहिँ यसको के भयो त भन्दाखेरि थप केही कुरा मिलाउनु पर्यो भनेदेखि फन्टहरू मिलाउनु पर्यो भने हामीले यहाँ फन्टहरू मिलाउन सक्ने अप्सन छ। के हामीलाई फन्ट चाहियो त्यो अप्सनहरू चाहिँ यहाँ लेबलिङभित्र छँदैछ। हजुरहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। यो भयो। अब फर इक्जाम्पल अस्ति साइग्राम सरले नि सोध्नु भएको अनि हाम्रो रामचन्द्र भन्ने सरले सोध्नु भएकोमा यसमा जस्तै कसरी कन्ट्रोल जेड गर्ने भन्ने कुरा, जस्तै कसरी अन्डु गर्ने, एउटा मिस्टेक हामीले पोलिगन के अरे डिजिटाइज गर्नु भन्ने कुरा गर्नुभएको थियो। जस्तै मैले यो एड पोलिगन फिचर लिएँ, एड पोलिगन लिएपछि यहाँ आएँ। अब जस्तै यो नोड चाहिँ मैले गल्ती चाहिँ नोड मैले डिजिटाइज गरेँ भने यसलाई मैले ब्याक स्पेस गरेँ भने यो जान्छ, फेरि ब्याक स्पेस गरेँ फेरि गयो, फेरि ब्याक स्पेस फेरि गयो, अथवा डिलिट बटन गऱ्यो भने जान्छ त्यो है। यो क्लिक गरेँ, यो क्लिक गरेँ, यो क्लिक गरेँ, डिलिट गरे पनि भयो, अथवा ब्याक स्पेस गरे पनि भयो। हामीले फिनिस गर्नका लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि राइट क्लिक गर्छौँ। राइट क्लिक गरेपछि यो फिनिस हुन्छ। यसमा हामीले अब्जेक्ट आइडी, एरिया, प्यारामिटर हामीले भर्न मिल्छ। पछि एकैचोटि भरे पनि भइहाल्यो। यो हामीले केही यत्तिकै ल यसलाई हामीले अब्जेक्ट आइडी चाहिँ मैले 500 गरेँ, यसलाई ओके गरेँ भने यो आउँछ। यो भइहाल्यो। हामीले राख्नु छैन। मलाई अस्ति हजुरले सोध्नु भएको, मैले खासै हेरेको थिएन, त्यही भएर मैले अहिले यसलाई क्लियरिफाई गरेको अस्ति सोधेको कुरालाई। सर मेरो फेरि एउटा समस्या भयो सर। भन्नु न। त्यो मैले चाहिँ मेरो त्यो स्प्लिट गरेको सर, स्प्लिट गर्दाखेरि पनि एक्टिभिटी टेबलमा चाहिँ दुईटा फिचरै देखाएन। त्यो एउटा मात्रै हुन्छ, त्यो फिचर चाहिँ स्प्लिट भएको जस्तो देखियो, तर चाहिँ एक्टिभिटी टेबलमा चाहिँ दुईटा देखाएन। के भएको होला? एकचोटि म हेर्छु है त। जस्तै यो 7 नम्बर मैले यसलाई स्प्लिट गर्न खोजेँ है त। एडिटमा गएर स्प्लिट पार्ट र स्प्लिट फिचर दुईटा मात्रै एउटा गर्दाखेरि हुन्छ कि सर? स्प्लिट फिचर गरे ल दुईटा भयो होइन। अब यसमा हामीले चाहिँ यसको एक्टिभिटी टेबल दुईटा सेलेक्सन गरेर एक्टिभिटी टेबल हेरौँ। यसलाई क्लिक गरेँ मैले, यसको ओपन एक्टिभिटी टेबल गरेँ, मैले ओपन एक्टिभिटी टेबल गरेँ। दुईटा सेलेक्सन भयो, आइरहेछ है, आइरहेछ। यो डाटा चाहिँ कहाँबाट उपलब्ध भयो सरले? अहिले मेला हाल्दिनु भएको छ? छैन, मैले सरले केही भन्नुभएको थिएन। अहिले हामीले यति बेलै गर्ने रहेछ प्र्याक्टिस, के गर्ने रहेछ अहिले हेरौँ। नभएदेखि म जिप गरेर हालिदिन्छु मेलमा, अनि प्र्याक्टिस गर्नलाई नि त हुँदैन? हुन्छ सर। सँगै गर्ने गरिरहेछ कि सर? सँगै गर्ने रहेछ। पहिला नै सर डाटा हाल्नु पर्थ्यो सर। मलाई जानकारी अहिले एकचोटि सर र म देखाउँछु हजुरलाई होइन। अनि यसलाई म पठाउने व्यवस्था गरेर विनुष सरलाई मैले पठाएको छु, अनि विनुष सरले गर्नुहुन्छ है त। यो म यसलाई जिप गरेर पठाउँदै पनि गर्छु होइन। अनि यसलाई मैले जिप गरेर धेरै ठुलो फाइल छैन। जीआईएस डाटा भन्ने हो सर यो? होइन हजुर सर मेरोमा जीआईएस डाटा भन्ने भरतपुरको डाटा छ, त्यही नै हो कि? अच्छा हो, त्यही हो। एक मिनट है त, मैले यसलाई पठाइहालेँ अनि मात्रै सुरु गर्छु। मसँग फेरि ग्रुपको मेल छैन। ग्रुप मेलबाट म अहिले भर्खरै गरिदिन्थेँ। म विनुष सरलाई पठाउँछु, विनुष सरले तपाईँलाई हजुरहरूले पठाउनुहुन्छ। एकै मिनट, यो यहाँ प्रयोग हुँदै चाहिँ गर्न मानेन है। ल सालिग्राम सरसँग हुनुपर्छ तपाईँ। अब हुन त पहिले तालिम गरेर फेरि कति याद भइदिनु छ र। यो सरसँग नि यो एडभान्स जीआईएस गर्दाखेरि हुनुपर्छ यो डेटा। ल मैले पठाइहालेँ।
मसित त छ मिठो। ठिक छ भिडियो सरलाई मैले भन्नु ओके एकछिन है 1-2 मिनटमा भइहाल्छ इन्टरनेट कनेक्सन मैले यहाँ पठाइरहेको छु हजुर। अब एकछिनमा मैले यहाँ अपलोड गरिरहेको छु, विनोद सरले तपाईँहरूलाई पठाइहाल्नुहुन्छ, आइहाल्छ। मैले यसलाई एक्सट्र्याक्ट गर्नु होला, मैले जिप गरेर पठाएको छु, 4-5वटा सेभ फाइल छ, भइहाल्छ। हजुर हुन्छ ल। अब मैले फेरि एकचोटि यसलाई ओपन गरी अहिलेकै लेयरलाई मैले एड गर्छु। लेयर एड लेयरमा हामीले भेक्टर लेयर गर्ने। भेक्टर लेयरमा लोकेसन मैले डेस्कटपमा राखेको छु, हजुरले जहाँ राख्नु भए पनि भइहाल्यो। मैले पठाएको फाइल चाहिँ जिप गरेर पठाएको छु, त्यसलाई अनजिप गर्नु होला। मैले QGIS भेक्टर एनालाइसिस फाइललाई जिप गरेर पठाएको छु। यसलाई मैले चाहिँ स्त्री सेप फाइलमा छ यो सबै, त्यहाँभित्र भएको फाइलहरू। यहाँभित्र बिल्डिङ छ, ल्यान्ड कभर छ, रिभर पोलिगन छ, रोडको सेन्टर लाइन छ, रोडको पोलिगन छ, वार्डको बााउन्ड्री छ। यसलाई मैले सिलेक्सन गरी ओपन गरी सबै एड भयो, के सबै सिलेक्सन भयो, केही छैन, मैले यसलाई एड गरेँ। लेयरहरू सबै एड भयो। अब यसलाई कुन हेर्ने कुन नहेर्ने भन्नका लागि अहिले हामीले बिल्डिङ नहेरौँ, ल्यान्ड कभर नहेरौँ, रिभर पोलिगन पनि नहेरौँ, जस्ट हामीले अहिले रोड पोलिगन पनि नहेरौँ, रोड सेन्टर लाइन हेरौँ, वार्ड बााउन्ड्री हेरौँ। वार्ड बााउन्ड्रीलाई हामी होलो गरौँ। यसलाई डबल क्लिक गरेँ मैले होलो गर्नका लागि। यहाँ लेभलमा जानु पर्यो हामी। नो लेभल भनेको छ, यसमा हामीले सिङ्गल लेभल गर्नु पर्यो। सिङ्गल लेभल गरेपछि कुन फिल्ड प्रयोग गर्ने भनेर भनेको छ। त्यहाँमध्ये वार्ड नम्बर भन्ने फिल्ड प्रयोग गर्ने। टेक्स्ट के भन्दाखेरि अब यहाँ फन्ट के भन्दाखेरि टाइम्स न्यू रोमन पनि हामीसँग भएको जिएसको सबै फन्ट, यहाँ हामीसँग भएको सबै फन्ट यसले लिनुपर्छ। टाइम्स न्यू रोमन लियो, मैले टाइम्स न्यू रोमनै गरेँ, यसलाई अप्लाई गरेँ। अब साइज कति भन्दाखेरि 15-20 के गर्ने भन्ने कुरा हामीले गर्न सक्यौँ। अन्डरलाइन गर्ने नगर्ने सबै कुरा हामीले गर्न सकिहाल्यो। अन्डरलाइन सहित आयो। यसलाई मैले रोड सेन्टर लाइन मलाई हेर्नु परेन, नहेर्नु सक्यो। मैले अहिले वार्ड बााउन्ड्रीको यसलाई होलो गर्छु। मैले होलो गर्ने भनेको यहाँ डबल क्लिक गरेर सिम्बोलोजीमा यसलाई हामीले आउटलाइन ग्रिन गऱ्यो भने भइहाल्छ। ओके गरेँ। अपलोड भइसक्यो होला, म यसलाई एकचोटि पठाउँछु हजुरलाई, अनि त्यसपछि मात्रै सेन्ड। ल एकछिनमा हजुरलाई आउँछ। विनोद सरलाई मैले पठाएको छु। ल अब यति गरिसकेपछि अब हामीले अघि जुन हामीले के अरे रामचन्द्र सरले भन्नुभएको एड पार गर्ने भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ यहाँनिर के छ भन्दाखेरि इडमा तपाईँको पार्ट भन्ने छ कि हामीले अटो कम्प्लिट पोलिगन गर्ने अप्सन चाहिँ यो अस्ति सोधेको, मैले यसलाई रिभ्यू मात्रै गरेको। एड पार्ट भन्ने अप्सन छ। एड पार्ट अप्सनमा चाहिँ तपाईँले यहाँबाट यसरी क्लिक गरेर
edit, add part. Feature, split part, merge feature, offset, reshape, delete part, add ring, add part. ल यो एड पार्टबाट गर्न मिल्छ एकचोटि हेर्नु है त अनि म सुरु गर्छु फेरि एडिटमा एड पार्ट भन्दैछ एड पार्टबाट हुन्छ मजाले एड रिङ एड पार्ट नै हो डिलिट पार्ट एड पार्ट भन्दैछ एड पार्टबाट मजाले हुन्छ ल अब हामीले अपरेसन गरौँ हामीले सुरु गरौँ काम आजको काम हाम्रो अब यसमा हाम्रो अपरेसनको लागि चाहिँ के छ त भन्दाखेरि यो भेक्टरभित्र पनि धेरैवटा छ यहाँ जस्तै जियो प्रोसेसिङ टुलभित्र बफर क्लिप हामीलाई चाहिनेहरू डिजल्भ इन्टरसेक्सन यहाँ पनि छ त्यसपछि अब जोमेट्री टुलमा हामीलाई यो जोमेट्री टुल हामीलाई चाहिन्छ त होइन जस्तै पोलिगन टु लाइन अब त्यो पनि अब एक हिसाबले भन्दाखेरि भेक्टर एनालाइसिस भनेर बुझे पनि भयो लाइन टु पोलिगन टु हामीलाई चाहिरहने चाहिँ जस्तै अब सेन्ट पोइन्ट निकाल्नु पर्ने बिल्डिङको चाहिँ बिल्डिङलाई हामीले पोइन्टमा कन्भर्सन गर्नु पर्यो वार्डलाई पोइन्टमा कन्भर्सन गर्नु पर्यो कितालाई गर्नु पर्यो सेन्ट पोइन्ट निकाल्ने भयो त्यसपछि अब मल्टी पार्ट गर्ने भनेको कहिलेकाहीँ हाम्रो दुईटा एउटैमा चाहिँ मर्ज भएर बसेको हुन्छ त्यसलाई हामीले चाहिँ अनमर्ज गर्न मिल्छ पोलिगन टु लाइन भयो सिम्प्लिफाई गर्ने कुराहरू भयो अब रिसर्च टुलमा हामीले ऱ्यान्डम पोइन्ट निकाल्नेहरू ग्रिडहरू निकाल्ने अप्सनहरू पनि छ एनालाइसिसमा हामीले खासै प्रयोग नगरेको अरू कामका लागि चाहिने अप्सनहरू छ डेटा म्यानेजमेन्ट टुलमा पनि अब भेक्टर लेयरहरू मर्ज गर्ने अप्सनहरू छ यसमा पनि छ हामीले अब अर्को चाहिँ के छ त भन्दाखेरि टुलबक्स भन्ने जुन हामीले आर्कजीएसमा टुलबक्सको रूपमा प्रयोग गर्थ्यौँ टुलबक्स लिन्थ्यौँ टुलबक्स भन्ने चाहिँ प्रोसेसिङमा छ कि प्रोसेसिङमा छ प्रोसेसिङमा चाहिँ टुलबक्स गऱ्यौँ भनेदेखि यहाँ चाहिँ टुलबक्स आउँछ यसमा यी मोडल बिल्डिङको फेसिलिटी पनि छ क्रिएट मोडल न्यू मोडल भन्ने पनि छ एक्जिस्टिङ मोडललाई क्रिएट गर्ने पनि छ भइरहेको मोडल हामीले टुलबक्समा एड गर्ने अप्सन पनि छ हामीले आफ्नो हिसाबको मोडल बनाउने अप्सन छ अब हामीले स्क्रिप्ट लेखेर चाहिँ स्क्रिप्ट बनाउने भन्ने अप्सन पनि छ त्यसपछि तपाईँको अब यसमा अरू सर्च के अरे यो यसभित्र हामीले सर्चहरू गरेर चाहिँ हामीलाई कुन मोडल हेर्ने अप्सनहरू पनि छ हाम्रो अब यहाँ जुन एनालाइसिस गर्ने हामीले कुरा गऱ्यौँ त्यो एनालाइसिस गर्ने कुराका लागि चाहिँ हजुरले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर यो जुन हाम्रो प्लगइन छ अस्ति हामीले प्लगइनको कुरा गरेको थियौँ म्यानेजमेन्ट इन्स्टल हामीले कुरा गरेको थियौँ प्लगइनमा हामीले प्रोसेसिङ भन्ने एउटा प्लगइनलाई हामीले ठिक लाउनुपर्छ इन्स्टल प्लगइन छ यहाँनिर प्रोसेसिङ भन्ने ठिक लाउनु भएन भने त्यो कुराहरू माथिको कतिपय कुराहरू आउँदैन त्यसले गर्दाखेरि हामीले जुन प्रोसेसिङ भन्दैछ नि यो प्रोसेसिङलाई चाहिँ हजुरले चेक गर्नु पर्यो ठिक लाउनु पर्यो त्यो गरेपछि मात्रै यहाँनिर हाइलाइट हुन्छ अथवा हामीले प्रोसेसिङको काम गर्न सक्छौँ ओके यहाँ चाहिँ प्रोसेसिङ भन्ने पनि आयो जस्तै प्रोसेसिङ यहाँ नहुँदाखेरि यो ठिक नहुँदाखेरि यहाँ माथि मेनुमा पनि प्रोसेसिङ भन्ने थिएन यहाँनिर तपाईँको भेक्टरमा पनि अब हाम्रो कुनै पनि अप्सन छैन यही भेक्टरमा पनि कुनै पनि अप्सन हामीले लिन मिल्दैन प्रोसेसिङ भन्ने प्लगइन हाइलाइट नगरेसम्म त्यसले गर्दाखेरि पहिला हामीले प्लगइनमा गएर म्यानेजमेन्ट इन्स्टल प्लगइनमा गएर के गर्नु पर्यो भन्दाखेरि यो अलमा गएर सरी यो इन्स्टल प्लगइनमा गएर हामीले प्रोसेसिङ भन्ने प्लगइनलाई चाहिँ ठिक लगाउनु पर्यो चेक गर्नु पर्यो प्रोसेसिङ प्लगइन नभइकन हामीले त्यो काम गर्न सकिएन हाम्रो एक्सटेन्सन चाहिँ प्रोसेसिङ एक्सटेन्सन भन्ने प्रयोग भयो यहाँनिरका लागि यसलाई मैले अब बन्द गरेँ यो भइहाल्यो अब त्यो गरेपछि हामीले प्रोसेसिङबाट टुलबक्सबाट गए पनि भयो अथवा भेक्टरबाट पनि अघि केही पनि अप्सन आएको थिएन भेक्टरमा त्यहाँबाट गए नि भयो हामीले भेक्टरको जियो प्रोसेसिङ टुलमै छ धेरै कुरा हामीलाई चाहिने कुराहरू हामीले गर्ने धेरै जस्तो हामीले आर्कजीएसमा गर्ने कुराहरू एचटिएमएल छ त्योभन्दा बाहेक अरू कुराहरू थप कुराहरू पनि छ त्यो अब उता चाहिँ तपाईँको कार्टोग्राफीतिर अन्त टुलबक्समा हुन्छ टुलबक्समा सबै त आर्कजीएसमा पनि थियो तर यहाँ चाहिँ यो भेक्टरभित्रै राखेर जोमेट्री टुलभित्र धेरैवटा टुलहरू राखिदिएको छ हामीलाई कुन चाहिन्छ हामीले प्रयोग गर्न सक्ने भयो अब मैले चाहिँ यहाँ प्रोसेसिङ टुलबाट गएँ टुलबक्समा गएँ गएर यहाँनिर त हजुरको के छ त भन्दाखेरि भेक्टर एनालाइसिस भन्ने छ त्यसपछि भेक्टर क्रिएसन भन्ने छ त्यसपछि भेक्टर जोमेट्री भन्ने छ भेक्टरभित्रको नि धेरैवटा अप्सन छ हजुरले आर्कजीएसमा नभएको अप्सन पनि यसमा भेट्नुहुन्छ है आर्कजीएस सजेसन नभेट्ने अप्सन यहाँ भेक्टर तपाईँको भेक्टरभित्रैकै भेक्टर जोमेट्रीभित्र धेरैवटा अप्सनहरू देखिन्छ यहाँ कतिपय अब हामीले चाहिँ थ्योरिटिकली नबुझिकन हामीलाई काम नलाग्न सक्छ तर अप्सन चाहिँ मल्टिपल अप्सनहरू छ यहाँ भेक्टर जोमेट्रीमा धेरै अप्सन छ त्यसपछि भेक्टरको जनरलभित्र पनि धेरै अप्सन छ त्यसपछि भेक्टर क्रिएसनभित्र धेरै अप्सन छ भेक्टर एनालाइसिसभित्र धेरै अप्सन छ जसले कन्सल्टेन्सीको कामहरू गर्छौँ हामीले अन्य कामहरू चाहिँ जस्तै म्यापिङहरू काम गर्छौँ उहाँहरूलाई अब हामीले सामान्य नापिकालाई बसेर गर्ने कामका लागि त यदि धेरै टुल नभए पनि हुन्छ
तर जसले अरू एक्स्ट्रा कामहरू पनि गर्नुहुन्छ त्यो चाहिँ अब ArcGIS मा त्यो टुल नभएर हाम्रो दुःख पाइरहेका टुलहरू पनि हामीले यहाँ एक्सप्लोर गऱ्यौँ भने यहाँबाट हामीले पाउने सम्भावना छ। अब भेक्टर ओभरलाई भित्र क्लिप गर्ने, डिफरेन्स गर्ने, एक्सट्र्याक्ट क्लिप बाई एक्सटेन्ड गर्ने, हामीलाई दिएको एक्सटेन्डबाट हामीले क्लिप गर्ने, इन्टरसेक्ट गर्ने, त्यसपछि लाइन इन्टरसेक्सन गर्ने, स्प्लिट विथ लाइन गर्ने, सिमेट्रिकल डिफरेन्स, युनियन हामीले जुन कमनली प्रयोग गर्थ्यौँ त्यो कमनली प्रयोग गर्ने कुराहरू यहाँभित्र छ। त्यसपछि अब पोलिगन टु लाइनहरू हामीले कतिपय केसमा पोलिगन टु लाइन गर्नुपर्छ त्यो अप्सनहरू छ यहाँ। उता अघि पनि मैले उताबाट देखेँ। अब हामीले जस्तै बफर गर्ने अप्सनहरू यहाँ छ, जस्तै मल्टिरिङ बफर गर्ने अप्सन पनि छ। जस्तै यहाँ भेटिएन भनेदेखि हामीले यहाँबाट चाहिँ मल्टिरिङ बफर भन्ने बफरभित्रै हामीले बफर सर्च गरेर आउला है। बफर क्रिएट मल्टिरिङ बफर चाहिँ विभिन्न अप्सनहरू यहाँ हामीले पाउँछौँ। अब हामी वन बाई वन हेर्दै जाउँ। अब पहिला हामी ओभरले अपरेसनमै हामी सुरु गरौँ। ओभरले अपरेसनबाट भेक्टर जोमेट्रीमा हामी जानु पर्यो, सरी भेक्टर ओभरलेमा जानु पर्यो। हामी हाम्रो क्लिप गर्ने, युनियन गर्ने आदि कामका लागि हामीले भेक्टर ओभरलेमा जानु पर्यो। मेरोमा हल्का यहाँ ह्याङ भयो। यहाँ भेक्टर ओभरले ओके। अब हामीले क्लिप गर्नु पर्यो। सुरुको काम हामीले केबाट क्लिपबाट गरौँ। अब क्लिप भनेको हजुरले बुझ्नै भएको छ। जस्ट हामीले उतापट्टि ArcGIS-बाट गरिरहेका थियौँ क्लिप भन्दै, अहिले हामीले चाहिँ QGIS-बाट गर्न खोजेका छौँ क्लिप। अब क्लिप गर्ने भनेपछि फर इक्जाम्पल हामी के भनेर बुझ्नु पर्यो भन्दाखेरि हामीसँग ठुलो डाटा सेट छ, डाटा सेट ठुलो छ। जस्तै यो के छ त भन्दाखेरि बिल्डिङ छ, यहाँ बिल्डिङहरू छ। यहाँ हाम्रो के छ त भन्दाखेरि वार्डको बााउन्ड्री छ। अब मलाई के चाहियो त भन्दाखेरि यहाँ बिल्डिङहरू मध्येबाट मलाई के निकाल्नु पर्यो त भन्दाखेरि यहाँ वार्ड नम्बर 4 यहाँ हाइलाइट भइरहेको छ। यसलाई मैले रेड कलर गर्छु। वार्ड राम्रोसँग देखिएन, ब्ल्याकमा ब्ल्याक भयो। यसलाई मैले रेड गर्छु। प्रपर्टिजमा लेभललाई मैले यसलाई के गर्ने त भन्दाखेरि यसको यहाँनिर कलर ठुलैमा आएको छ, यसलाई मैले रेड गरेँ। ओके अप्लाई ओके। अब के भयो, रेड कलर भयो। मलाई के चाहियो त भन्दाखेरि यो 14 नम्बर वार्ड जुन छ, 14 नम्बर वार्डभित्रको बिल्डिङ चाहियो, अरू बिल्डिङमा चाहिएन। भनेको हाम्रो के छ भन्दाखेरि पुरै यो नगरपालिका भरिको साबिकको भनौँ न, पहिलाको नगरपालिका भरिको हामीसँग बिल्डिङ छ। त्यो मध्ये मलाई मेरो स्टडी एरिया अहिलेका लागि के हो त भन्दाखेरि 14 नम्बर वडा मात्रै हो। 14 नम्बर वार्ड मात्रै हो भनेदेखि मैले के गर्छु त भन्दाखेरि यो ठुलो बिल्डिङ भन्ने डाटा सेटबाट मैले 14 नम्बर वडा प्रयोग गरेर के गर्छु त 14 नम्बर वडाको बिल्डिङ मैले क्लिक गर्छु। त्यसका लागि हामीले चाहिँ पहिला 14 नम्बर वडालाई हामीले त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि एक्सपोर्ट गरेर सेभ फाइल 14 वडाको छुट्टै सेभ फाइल बनाएर त्यसपछि क्लिक गर्न पनि सक्छौँ। अथवा त्यो डबल काम किन गर्यो भने हामीले डाइरेक्टली क्लिक गर्न पनि सक्छौँ। म पहिला डाइरेक्ट क्लिक गरेर देखाउँछु, सेकेन्डमा म पहिला एक्सपोर्ट गर्छु, एक्सपोर्ट गरेर अनि क्लिक गरेर देखाउँछु। आउने कुरा चाहिँ एउटै नै हो है। अब क्लिप भन्ने मैले टुल दिनु पर्यो। मैले डबल क्लिक गरेँ, क्लिप आयो। अब हामीले इनपुट लेयर हामीले केलाई क्लिप गर्नु परेको हो त भनेर हामीले इनपुट लेयर राख्नु पर्यो। केलाई क्लिप गर्ने भन्दाखेरि इनपुट लेयरको रूपमा हामीले राख्नु पर्यो। हामीले अहिले गर्न आएको बिल्डिङलाई क्लिप गर्नु परेको, हामीले बिल्डिङलाई क्लिप गर्नु परेको। अब केले क्लिप गर्ने त भन्दाखेरि वार्ड बााउन्ड्रीले क्लिप गर्ने भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि वार्ड बााउन्ड्री राख्नु पर्यो। वार्ड बााउन्ड्रीमा हामीले के गर्नु पर्यो त भन्दाखेरि अब अहिले हामीलाई के गर्नु छ 14 वडाको मात्रै क्लिप गर्नु छ भनेपछि सेलेक्टेड फिचर ओन्ली गर्नु पर्यो। हामीलाई क्लिप गर्नका लागि प्रयोग गर्ने के त भन्दाखेरि यो जुन हामीले 14 वडा सिलेक्ट गरेका थियौँ त्यो वार्ड मात्रै लिनु पर्यो। यसले के गर्छ त भन्दाखेरि सेलेक्टेड फिचर ओन्ली गर्नु पर्यो हामीले। र अब क्लिप भएको कहाँ बस्छ त, यत्तिकै रन रहनुहुन्छ त्यो टेम्पोररी फाइलमा गएर बस्छ, त्यो फेरि हामीलाई पछि भेट्न गाह्रो भयो। त्यस्तो हामीले किन गर्ने, हामीले के गर्छौँ त भन्दाखेरि जुन क्लिप भएको फिचर आउँछ नि वार्ड नम्बर 14 को बिल्डिङ, त्यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर क्लिक गरेर क्रिएट टेम्पोररी फाइल गर्न पनि मिल्छ, सेभ टु फाइल गर्न पनि मिल्छ, सेभ टु जियो प्याकेज भन्ने विभिन्न अप्सनहरू छ। अब यसलाई मैले पहिला मेरोमा भएको पहिलाको फाइलहरू मैले कहाँ सेभ गरेँ त्यो मैले पहिला हटाउँछु। अनि त्यसपछि मैले यहाँनिर मेरो फाइल यहाँ यसलाई यहाँ मसँग पहिले यो टेम्पोररी फाइल छ मसँग एउटा, यो टेम्पोररी फाइललाई मैले पहिला डिलिट गरिदिएँ। फेरि कुन आयो कन्फ्युज हुन्छ हजुरलाई अहिले। अब मेरो टेम्प भन्ने फाइलमा केही पनि छैन डेस्कटपको। अब म के गर्छु त भन्दाखेरि अब क्रिएट गर्छु म। फेरि मैले क्लिप गरेँ, क्लिप गरेर सबै रेडी छ। वार्ड बााउन्ड्रीमा हामीले सेलेक्टेड फिचर ओन्ली गर्नु पर्यो। त्यो गरेन भनेदेखि हाम्रो चाहिँ सेलेक्ट भएको फिचरले क्लिप गर्दैन। अब के गर्नु पर्यो हामीले कहाँ सेभ गर्ने भन्दाखेरि सेभ टु फाइल गर्नु पर्यो। कहाँ दिनु त लोकेसन भन्दाखेरि अब डेस्कटप, अब हामीले चाहिँ यो डीमा ईमा अन्त दिए पनि भयो। अहिलेको हाम्रो डेस्कटपमै छ मेरो टेम्प भन्ने फाइल। त्यसले गर्दाखेरि दुईजना साथीहरू आउनुभयो।
टेम्पभित्र मैले के गरेँ त भन्दाखेरि मैले गरेको के हो त भन्दाखेरि अहिले वार्ड नम्बर कतिको थियो मेरो भन्दाखेरि वार्ड नम्बर 14 को थियो भनेपछि मैले के गर्छु भन्दाखेरि बिल्डिङ वार्ड 14 गर्छु मैले सेभ टु फाइल गर्नु पर्यो के गर्नु पर्यो त भन्दाखेरि टेम्पमा बिल्डिङ वार्ड 14 गरी मैले अब के आउँछ त हामीलाई भन्दाखेरि वार्ड नम्बर 14 को बिल्डिङ मात्रै हामीले प्राप्त गर्छौँ यसलाई मैले रन गरेँ तर रन हुन्छ भइसकेपछि के भयो त अब भन्दाखेरि के भयो फेरि उल्टो भयो कि क्या हो बाउन्ड्री पो निक्लियो ओके फेरि एकचोटि हेरौँ है फेरि एकचोटि के मिस्टेक गरियो हामीले वार्ड नम्बर 14 बिल्डिङ हामीले इनपुटमा हामीले बिल्डिङ गर्नु पर्यो त्यसपछि ओभरले लेयरमा हामीले वार्ड बाउन्ड्री राख्नु पर्यो सेलेक्ट फिचर ओन्ली गर्नु पर्यो हामीले पछि ओपन गर्दाखेरि हामीले याद गराउनु होला त्यसपछि हामीले सेभ टु फाइल गर्नु पर्यो BUILDING बिल्डिङ वार्ड 14 गरी मैले यसलाई मैले रन गरेँ क्लोज ल अब हाम्रो के भयो त भन्दाखेरि डाटा सेटबाट के आयो त भन्दाखेरि धेरैवटा यहाँ अघि हाम्रो सबै बिल्डिङहरू छ यसमा हेर्दाखेरि अब यहाँ के भयो त भन्दाखेरि अहिले हाम्रो केमा के आयो त भन्दाखेरि जति हामीलाई वार्ड नम्बर 14 को चाहिएको वार्ड नम्बर 14 को मात्रै बिल्डिङ हामीले प्राप्त गर्यौँ क्लिप हामीले पहिलेदेखि गरिरहेका काम हो जस्ट यताबाट हामीले मात्रै गर्न हामीले खोजेका थियौँ यो भइहाल्यो अब कहिलेकाहीँ हामीलाई के गर्नुपर्छ भन्दाखेरि जस्तै यो हाम्रो के छ त भन्दाखेरि वार्ड नम्बर 13 छ वार्ड नम्बर 13 मैले यहाँ हेर्नु है कहिलेकाहीँ यसो सेलेक्ट गर्दाखेरि प्रब्लम आउँदो रहेछ यो सेलेक्टै भइरहेको छैन यो चाहिँ किन यस्तो हुँदो रहेछ भन्दाखेरि अर्को कुनै लेयर सेलेक्ट भइरहेको हुँदो रहेछ कि यो बेलामा चाहिँ यसलाई मैले सबैलाई अनसेलेक्ट गरेँ यसले अनसेलेक्ट गर्छ त्यसपछि मैले के गरेँ त भन्दाखेरि वार्ड बाउन्ड्री गरेँ राख्नु है अब यहाँ कुन सिलेक्ट भइरहेको छ त्यसले गर्दाखेरि यसमा सेलेक्ट फिचर यसमा के भयो बिल्डिङ वार्ड 14 रिमुभ लेयर ओके गर्दा गर्दै अर्को लेयर सिलेक्ट भएर बस्दो रहेछ अनि त्यो हाम्रो चाहिँ हामीले चाहिएको लेयर सिलेक्ट नहुने रहेछ कि यसमा समस्या हुँदै भने चाहिँ यसलाई मैले रिमुभ गरेर ल्याएँ है फेरि किन यस्तो एड लेयर वार्ड बाउन्ड्री ल फेरि हुन्छ कहिलेकाहीँ यस्तो फेरि केही न केही प्रब्लम बेला बेला आइरहने रहेछ यसलाई मैले फेरि होलो गर्नु पर्यो सिम्बोलोजी ग्रिन ल अब यसलाई चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि एक्सपोर्ट गर्नु पर्यो हजुरले एक्सपोर्ट गरेर हेरिसक्नु भएको छ होला अब यसलाई हामीले होलो नगर्यो भने पुरै सिलेक्ट भएको देखिन्छ यसलाई मैले यस्तो गरेँ भनेदेखि येलो कलरको रूपमा देखिन्छ सिलेक्ट भएको यो अर्को भयो यो अर्को भयो यो अर्को भयो यो येलोको रूपमा देखिन्छ अब हामीले यसरी यसलाई चाहिँ होलो गऱ्यो भने चाहिँ एउटा पार्ट मात्रै येलोको रूपमा देखिन्छ जस्तै यो गऱ्यो भनेदेखि हामीले यतातिरको मात्रै थोरै सेगमेन्ट मात्रै देखियो यहाँ गऱ्यो भनेदेखि थोरै मात्रै सेगमेन्ट देखियो यो चाहिँ अब आगेसँग पुरै हाइलाइट हुँदै फेरि यो पुरै हाइलाइट भयो अब यसमा कसरी हुन्छ भन्ने चाहिँ अब यो मेसो मैले पाउन सकेको छैन किन यसरी मात्रै सिलेक्ट गर्यो फेरि यो पुरै सिलेक्ट भइरहेको छ होइन यो पुरै यति सिलेक्ट भयो फेरि यो ल जे भयो भने हामीले कुन सिलेक्ट भयो भन्ने कुरा आइडेन्टिफाई गर्न चाहिँ सक्छौँ यसरी हेर्दाखेरि अब यो चाहिँ मलाई त्यो मात्रै होइन जस्तै केसमा नि हेलो त्यो सिलेक्ट हुने केसमा पहिलो किताब पछिल्लो किताब बनाएकोले छोप्दो रहेछ त्यो लाइनहरु एकअर्कासँग लेयर वाइज बस्दो रहेछ यो त्यसैले कुन बनायो भन्ने किताबलाई पछिल्लो किताबले छोपिन्छ लाइन माथि लाइन थपेर त्यसैले पछाडी सेलेक्ट अगाडिको किताबलाई हामीले सेलेक्ट गर्दा त्यो लाइन देखिदैन येलो देखिन्छ यसलाई हामीले सेन्ड अब जे के अरे उसमा त सेन्ड टु ब्याक सेन्ड टु फ्रन्ट गर्ने अप्सन आउँथ्यो हाम्रो उसमा के अरे अटो क्याडतिर त कुनै किताब हामीले अब सेलेक्ट गर्न खोज्यौं पुरानो किताब हो नि त्यो सेलेक्ट भएकै देखाउँदैन त्यो लाइन डिस्प्ले नै हुँदैन त्यही त त्यसका लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसमा
यो वार बाउन्ड्रीमा गएर यसलाई हामीले चाहिँ अलिक ट्रान्सप्यारेन्सी चाहिँ बढाएर ट्रान्सप्यारेन्सी गरेर चाहिँ यसलाई के गर्नु पर्यो भनेदेखि यसलाई फुल कलर गर्नु पर्यो। यसलाई हामीले ट्रान्सप्यारेन्सी बढाउन मिल्छ। हामीले सेट लेयर स्केल भिजिबिलिटी भन्ने छ, यसमा चाहिँ हामीले चाहिँ कति % चाहिँ भिजिबिलिटी गर्ने भनेर चाहिँ हामीले सेट गर्न पाइयो। अथवा यता यसको प्रपर्टिजमा पनि हामीले गर्न मिल्छ। प्रपर्टिजमा पनि हामीले यसको कतातिर भिजिबिलिटी हामीले चेक गर्न मिल्छ, मतलब ट्रान्सप्यारेन्सी बढाउन मिल्छ डिस्प्लेमा गएर। अनि त्यो ट्रान्सप्यारेन्ट गरेर चाहिँ हामीले गर्न सक्ने भयो एउटा काम चाहिँ। नत्र भनेदेखि अब यहाँबाट सेलेक्ट गरेर चाहिँ यो उसमा सेलेक्ट हुने भयो। जस्तै आइजिएसमा चाहिँ जसरी सेलेक्ट गरेर नि हाम्रो जुन आउटलाइन सर्भर हुन्थ्यो त्यो चाहिँ नआउने भयो। अञ्जनले भने जस्तो जुन डिजिटाइज गर्दाखेरि गरेको त्यही गरेको भन्नुभयो, ठिक हो त्यो कुरा। सुरुमा डिजिटाइज गर्दाखेरि माथि लिएर आयो, त्यसपछि आएन। यो चाहिँ सहीसँग आइरहेको थियो, अर्को चाहिँ सहीसँग आएन। जस्तै यो लेयरलाई मलाई के गर्नु पर्यो, निकाल्नु पर्यो बाहिर, त्यसपछि मलाई क्लिक गर्नु पर्यो भनेपछि मैले के गर्नु पर्यो त भन्दाखेरि राइट क्लिक गरेर एक्सपोर्ट गर्नु पर्यो। एक्सपोर्ट चाहिँ के गर्ने त भन्दाखेरि सेभ फिचर एज गऱ्यो भने सबै सेभ हुने भयो। हामीले के गर्नु पर्यो, सेभ सेलेक्टेड फिचर मात्रै गर्नु पर्यो। सेभ सेलेक्टेड फिचर एज गर्नु पर्यो। एक्सपोर्ट गर्ने कामका लागि हामीले एक्सपोर्ट नै अप्सन छ। अब केमा गर्ने त भन्दाखेरि जियो प्याकेज आउँछ डिफल्टमा चाहिँ, हामीले स्त्री सेभ फाइलमा गरिरहेको छौँ, स्त्री सेभ फाइलै गर्नु पर्यो। अब फाइल नेम के त भन्दाखेरि फाइल नेममा हामीले दिनु पर्यो, हाम्रो यो टेम्पमा थियो, यो चाहिँ वार्ड नम्बर कति थियो, वार्ड ल कति नम्बर, 13 नम्बर हो। 13 नम्बर दिए केही फरक परेन, हेर्न त खोज्यो भने हामीले एक्सपोर्ट गरेर हेर्न खोज्दा त हो नि। अब प्रोजेक्सन जे छ यो इनभ्यालिड भने पनि हाम्रो साबीको प्रोजेक्सन जे छ त्यही नै हो हाम्रो। त्यसले गर्दाखेरि हामीले के गर्नु परेन यसमा। मैले यसमा ओके गर्ने। ल हाम्रो के भयो त भन्दाखेरि वार्ड 13 मात्रै भन्ने आए। हामीले वार्ड 13 निकाल्यौँ, जसरी हामीले एक्सपोर्ट गर्थ्यौँ आर्क म्यापमा त्यसै गरी हामीले एक्सपोर्ट गऱ्यौँ। अब मलाई के चाहियो त भन्दाखेरि वार्ड 13 को ल्यान्ड कभर चाहियो मलाई भनेपछि अब मैले यसलाई माथि गर्न सक्ने भएँ। वार्ड 13 भन्ने माथि गरेँ मैले। अब यसलाई मैले यहाँ क्लिक गरेर होलो गर्ने कुरा भइहाल्यो, होलो गर्नु परेन। अब मैले के गरेँ त भन्दाखेरि क्लिप गरेँ भनेदेखि यहाँ के आउँछ भन्दाखेरि अब इनपुट लेयर भनेको हाम्रो ल्यान्ड कभरलाई गर्नु परेको ल्यान्ड कभर भयो। ओभरले गर्ने भनेको केले त भन्दाखेरि वार्ड 13 ले गर्ने। सेलेक्टेड फिचर गर्नु परेन किनकि हाम्रो सेलेक्टेड बन्ड गर्नु पर्यो भने फुल फिचरले गर्नु परेको। अब कहाँ राख्ने त भन्दाखेरि सेभ टु फाइल गर्नु पर्यो, ल्यान्ड युज वार्ड 13 गर्नु पर्यो, यल युज वार्ड। वार्ड्सको नाम चाहिँ के थियो मिस्टेक गरियो कि जे भए पनि हाम्रो तरिका चाहिँ यही भयो। यो हुने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि अब ल्यान्ड कभर यो पुरै थियो। त्यहाँमध्ये हाम्रो के आयो त भन्दाखेरि वार्ड नम्बर 13 को मात्रै ल्यान्ड कभर यहाँबाट आयो। अब यसलाई हामीले सिम्बलाइज गर्ने त हाम्रो यहाँ प्रपर्टिजमा गएर सिम्बोलोजी भन्नेमा गयो भनेदेखि अब सिम्पल फिल गर्ने कि यसमा अरू अप्सन प्रयोग गर्ने भन्ने हजुरहरूले हेर्नु भएको छ र क्याटेगोराइज गर्ने अथवा ग्रेजुएटेड कलर प्रयोग गर्ने के गर्ने भन्ने कुरा हजुरले हेर्नु भएको छ। यहाँबाट हामीले गर्न सक्ने भयो। यो भयो हामीले क्लिपको अप्सन प्रयोग गऱ्यौँ। अब डिफरेन्स कति बेला काम लाग्छ भन्दाखेरि डिफरेन्स गर्ने चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि फर इक्जाम्पल वार्ड बाउन्ड्री, यसलाई मैले यो बिल्डिङ वार्ड 14 लाई मैले हटाइदिएँ अहिलेका लागि, रिमुभ लेयर गरी यस। अब के भयो त भन्दाखेरि यो वार्ड बाउन्ड्री हाम्रो यो पुरै छ, यो पुरै वार्ड बाउन्ड्री छ हाम्रो। अब हाम्रो ल्यान्ड युज चाहिँ के छ त भन्दाखेरि बढी छ, वार्ड बाउन्ड्री भन्दा नि हाम्रो ल्यान्ड युज चाहिँ बढी छ। ल्यान्ड कभर जुन हाम्रो भनेर दिएको छ, जस्तै मैले यसलाई होलो गरेँ भनेदेखि के भयो त भन्दाखेरि यसलाई मैले चाहिँ ग्रिनमा होलो गरेँ, अप्लाई गरेर ओके गरेँ। अब ल्यान्ड कभर भनेको यसरी छ, यसलाई मैले माथि राखेँ अहिलेका लागि। अब के भयो त भन्दाखेरि यो हाम्रो जुन ल्यान्ड कभर छ नि, यो ल्यान्ड कभर चाहिँ भइरहेको, एक मिनट है। ओके मैले पार्टिसिपेन्ट भ्यू देखिनँ एक्चुअली, त्यही भएर मैले म्युट ल डिस्टर्ब भयो, त्यही भएर मैले त्यो गरेको। ओके अब के भयो त हाम्रो भन्दाखेरि डिफरेन्समा यहाँ के छ त भन्दाखेरि हाम्रो चाहिँ यो जुन ल्यान्ड कभर छ, ल्यान्ड कभर चाहिँ के छ त भन्दाखेरि हाम्रो जो यो वार्ड बाउन्ड्री छ नि, वार्ड बाउन्ड्री भन्दा नि बाहिर गइरहेको छ। त्यो के कारणले गएको त भन्दाखेरि यो रिभर भन्ने हो, यो रिभर हो। यो रिभरको पोलिगनको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि वार्ड बाउन्ड्री भन्दा ल्यान्ड कभर बाहिरसम्म गइरहेको छ, रिभर नटुक्रिएको कारणले गर्दाखेरि। अब मलाई के चाहियो त भन्दाखेरि यो बाहिरको फिचर नराख्ने गरी बाहिरको फिचर चाहिँ मलाई हटाउनु पर्यो। मलाई के मात्रै चाहियो त भन्दाखेरि मतलब यो बाहिर कति छ त, यो जुन हाम्रो वार्ड बाउन्ड्री जुन ग्रिन लाइन छ नि, ग्रिन लाइनको बाहिरपट्टिको लाइन मलाई निकाल्नु पर्यो, बाहिरपट्टिको एरिया निकाल्नु पर्यो।
भनेपछि मैले यहाँ डिफरेन्स गर्न मिल्छ कि डिफरेन्स गर्ने डिफरेन्स के को डिफरेन्स निकाल्ने त हामीले भन्दाखेरि यो हामीले डिफरेन्स निकाल्नु परेको ल्यान्ड कभरको निकाल्ने के कुनसँग निकाल्ने त भन्दाखेरि हामीले चाहिँ वार्ड बाउन्ड्रीसँग निकाल्ने वार्ड बाउन्ड्रीसँग निकाल्ने अब के यसबाट आउटपुट के आउँछ त भन्दाखेरि जति कमन पार्ट थियो कमन पार्ट चाहिँ यसमा हराउँछ जुन बाँकी पार्ट छ बाँकी पार्ट मात्रै देखाउँछ अब डिफरेन्सलाई कहाँ राख्ने त यहाँ भन्दाखेरि मैले यहाँ क्लिक गरेँ सेभ टु फाइल गरेँ यसलाई मैले डिफरेन्स भन्ने नाम राखेँ अहिले हजुरहरूले आउटपुट आएपछि के आयो भन्ने कुरा मजाले बुझ्नुहुन्छ यसलाई मैले रन गरेँ क्लोज डिफरेन्स भन्ने आयो यहाँ हजुरले हेर्नुभयो भने डिफरेन्स भन्ने के आयो त भन्दाखेरि यो चाहिँ के भयो त भन्दाखेरि जति हामीले वार्ड बाउन्ड्री हामीले यहाँ राख्यौँ वार्ड बाउन्ड्री राख्यौँ भने वार्ड बाउन्ड्री भन्दा बाहिरको जुन एरिया छ हाम्रो चाहिँ ल्यान्ड कभरको एरिया वार्ड बाउन्ड्री भन्दा बाहिर थियो त्यो बाहिरको एरिया चाहिँ हाम्रो यो के आयो त भन्दाखेरि डिफरेन्सको रूपमा आयो भनेको हाम्रो चाहिएको पार्ट चाहिँ हाम्रो त्यो हटेर गयो भन्दा मतलब अब हामीले कहिलेकाहीँ हामीलाई त्यो एरियाभन्दा बाहिरको हामीलाई चाहिने अवस्था हुन्छ नि त त्यो अवस्थामा हामीले के गर्यौँ त भन्दाखेरि डिफरेन्स भन्ने फङ्सन प्रयोग गरेर हामीले यहाँनिर काम गर्न सक्ने भयौँ यो भइहाल्यो यो डिफरेन्स पनि हजुरहरूले कहिलेकाहीँ प्रयोग गर्न सक्नुहुन्छ त्यति धेरै प्रयोग चाहिँ यो डिफरेन्स मलाई हुन्छ जस्तो लाग्दैन यसलाई मैले अब रिमुभ गरिदिएँ अब मैले के गर्नु पर्यो त अब भन्दाखेरि बफर भन्ने फङ्सन प्रयोग गर्नु पर्यो बफरमा के गर्छु त रोड सेन्टर लाइन छ यहाँ रोड सेन्टर लाइनमा यहाँ धेरै टाइपको फिचरहरू छ यहाँ रोडको सेन्टर लाइनमा अब मलाई यहाँ मध्ये के गर्नु पर्यो त भन्दाखेरि हाइवे भन्ने क्याटेगोरी सेलेक्सन गर्नु पर्यो हाइवेको बफर गर्नु पर्यो मलाई पहिला सेलेक्सन गर्नु पर्यो सेलेक्ट बाई एट्रिब्युट हामीले गर्नु पर्यो सेलेक्ट बाई एट्रिब्युट गरेर हामीले हाइवे सेलेक्सन गरिसकेपछि जस्तै यहाँ रोड सेन्टर लाइन छ मैले यहाँ के गरेँ त भन्दाखेरि ओपन एट्रिब्युट प्रयोग गरेँ यसमा दुईवटा मोड हुन्छ एउटा हजुरले यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यहाँ इन्डिभिजुअल चाहिँ के भन्छ रोडको आउँछ यहाँ हामीले यो क्लिक गऱ्यौँ भने चाहिँ टेबल भ्यूमा हामीले गयौँ भने चाहिँ यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि फर्म भ्यू भयो इन्डिभिजुअलको के इन्फर्मेसन छ भनेर हेर्ने भ्यू भयो यो भ्यूमा हामी गयौँ भने चाहिँ सबै टेबलको हाम्रो भ्यू आउँछ यसमा के छ त इन्फर्मेसन भन्दाखेरि हामीले यसलाई हेऱ्यौँ भनेदेखि जस्तै फिचर कोड भन्ने छ त्यसपछि ग्रेड भन्ने छ रिमार्क्स छ सेक्टर छ स्ट्याटस छ स्ट्रिट टाइप छ विभिन्न अप्सनहरू छ त्यो मध्ये एउटा के छ त भन्दाखेरि क्याटेगोरी भन्ने छ क्याटेगोरी डिस्ट्रिक्ट रोड छ त्यसपछि फिडर रोड छ फुटपाथ छ अनि अर्को एउटा के पनि छ त भन्दाखेरि यहाँनिर हामीले तलमाथि सारा हेऱ्यौँ भने हाइवे पनि छ यहाँ यो रोडभित्र के छ त भन्दाखेरि हाइवे पनि छ अब मलाई के गर्नु पर्यो त भन्दाखेरि यो रोड मध्येबाट मलाई के गर्नु पर्यो हाइवे क्वेरी गर्नु पर्यो पहिला हाइवे निकाल्नु पर्यो त्यो निकालेको हाइवेलाई मैले के गर्छु त अब भन्दाखेरि बफर गर्छु पहिला हाइवे निकाल्नु पर्यो त्यसका लागि मैले के गर्नु पर्यो त भन्दाखेरि हाइवे निकाल्नका लागि मैले के गर्नु पर्यो त भन्दाखेरि क्वेरी गर्नु पर्यो क्वेरी भन्ने हाम्रो यहाँनिर चाहिँ यहाँ सेलेक्ट फिचर युजिङ इन एक्सप्रेसन भन्ने छ र यसमा अहिले फिल क्यालकुलेटर हामीले तपाईँले कुरा गरिसक्नु भयो टेबल अपरेसनमा फिल क्यालकुलेटर पनि यसमा चाहिँ इन्ट्रेस्टिङ रहेछ जस्तै हामीले आरजिएसमा चाहिँ के गर्थ्यौँ पहिला फिल क्यालकुलेटर एउटा नयाँ बनाउने त्यसपछि फिल क्यालकुलेटर गर्ने गर्थ्यौँ यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकैचोटि हामीले फिल्ड बनाउने बेलामा नै दुइटै काम के गर्नु परेको हो भने हामीले एकैचोटि गर्न मिल्ने रहेछ म हजुरहरूलाई देखाउँला अहिले मैले पहिला के गर्छु त भन्दाखेरि यो क्वेरी नै गर्छु क्वेरी मैले के गर्नु पर्यो त भन्दाखेरि क्वेरी मैले के गर्नु पर्यो त भन्दाखेरि पहिला मैले यहाँ भएको यहाँ जुन यो हाम्रो भरतपुर नगरपालिकामा जुन हाम्रो बनेको थियो साबिकको भरतपुर त्यहाँ मध्येको मैले हाइवे क्वेरी गर्नु पर्यो अब हजुरहरूले नयाँ फिल्ड बनाउँ के अरे नयाँ चाहिँ एउटा फिल्ड पनि बनाउँछ भने हामीले टोकल एडिटिङ गर्नु पर्यो एडिटिङ गर्न जानु पर्यो त्यसपछि यहाँ मल्टी एडिट मोड भन्ने छ सेभ एडिट मोड भन्ने छ एड फिचर भन्ने छ डिलिट सेलेक्ट फिचर छ कट गर्ने कपी गर्ने विभिन्न अप्सनहरू आउँछन् अब अहिले हामीले चाहिँ त्यो एडहरू गर्नु परेको होइन भने चाहिँ हामीले यसलाई अन गरिनु परेन अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो सेलेक्ट फिचर युजिङ इन एक्सप्रेसन गर्नु पर्यो र थप यसमा टेबलमा थप कुराहरू के छ त भन्दाखेरि हजुरले यहाँ हेर्नुभयो भने यहाँ चाहिँ कुन फिचर हेर्नु त सो अल फिचर सो सेलेक्टेड फिचर सो फिचर्स भिजिबल अन म्याप सो एडिटेड एन्ड न्यू फिचर सो फिल्टर यहाँ विभिन्न अप्सनहरू छ त्यो अप्सनबाट नै हामीले धेरै कामहरू गर्नु छ सेलेक्ट गरेर फिचर कहाँ हेर्नु त सेलेक्टेड मात्रै भन्दाखेरि हामीले सो सेलेक्टेड फिचर ओन्ली गरेर हामीले गर्न सक्ने भयौँ अब यहाँ मैले के गरेँ त भन्दाखेरि सेलेक्ट फिचर युजिङ एक्सप्रेसन गरेँ अब हामीले यहाँनिर यस्तो खालको अलि सुरुमा हामीलाई अनिजी लाग्छ कहाँबाट के गर्ने होला भन्ने लाग्छ त्यो हामीले गर्नु परेन अब हाम्रो के गर्नु पर्यो त भन्दाखेरि जस्तै यहाँनिर कुन लेयरको गर्ने भन्दा पनि आउँछ तर हाम्रो त लेयर कुन हो त अहिले डिफल्ट हामी रोड सेन्टर लाइन भएको हामीले केही पनि गर्नु परेन अब यहाँनिर फिल एन्ड भ्यालुज भन्ने आउँछ कि हजुरहरूले फिल एन्ड भ्यालुज भन्ने हेर्नु होला यहाँ धेरैवटा अप्सन छ त्यो मध्ये फिल एन्ड भ्यालुज भन्ने अप्सन हजुरहरू पहिले जानु पर्यो फिल एन्ड भ्यालुज भन्ने छ
त्यहाँभित्र हामीलाई के चाहिएको त भन्दाखेरि हजुरको यहाँनिर क्याटेगोरी चाहिएको हामीलाई। क्याटेगोरी इक्वल्स टु गर्न मिल्छ। यहाँ इक्वल्स टु गर्ने बित्तिकै फेरि हामीले यहाँ आफैले लेख्यो भन्दा यहाँ केही नमिल्न सक्छ। त्यसले गर्दाखेरि अल युनिक गर्ने कि हामीले यहाँनिर यतापट्टि अल युनिक भन्ने अप्सन छ। अल युनिकको हामीले के सिलेक्ट गर्नु परेको त भन्दाखेरि हाइवे सिलेक्ट गर्नु परेको। भनेपछि हामीले के गर्छौँ त हाइवे डबल क्लिक गर्छौँ कि हाइवे डबल क्लिक गर्छौँ। अब सेलेक्ट फिचर जुन छ अब हामीले यसमा पहिले भइरहेको फिचर एड टु करेन्ट सिलेक्सन गर्ने हो कि सेलेक्ट मात्रै गर्ने हो कि रिमूभ फ्रम करेन्ट सिलेक्सन गर्ने हो कि फिल्टर करेन्ट सिलेक्सन भन्ने छ। त्यो मध्ये हामीले अहिले गर्नु परेको सेलेक्ट फिचर मात्रै गर्नु परेको हो। यसले गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब यसलाई क्लोज गरेँ मैले। यति यहाँ गर्ने बित्तिकै यो आइसक्यो हेर्नु त। जस्तै यहाँ मैले के गरेँ भन्दाखेरि यहाँ क्वेरी गरेँ मैले। क्वेरीमा म कहाँ गएँ त भन्दाखेरि यसलाई मैले अब सबैलाई अनसेलेक्ट गरेँ। पहिला सेलेक्ट भइसक्यो हजुरले ल यो सेलेक्ट भइसकेको छ। मैले यसको एट्रिब्युट टेबल ओपन गरेँ। ओपन एट्रिब्युट टेबल उही आरजिएसको र सेमै छ। यहाँ हामी यो क्वेरी बिल्डरमा जानु पऱ्यो। यो क्वेरी गर्ने सेलेक्ट फिचर युजिङ एक्सप्रेसनमा जानु पऱ्यो। गइसकेपछि हामी पहिला कहाँ जानु पऱ्यो भन्दाखेरि फिल एन्ड भ्यालु जानु पऱ्यो। फिल एन्ड भ्यालु गएर हामी कहाँ जानु पऱ्यो क्याटेगोरीमा जानु पऱ्यो। क्याटेगोरी इक्वल्स टु गेट युनिक भ्यालु गर्नु पऱ्यो। त्यहाँबाट हाइवे डबल क्लिक गर्नु पऱ्यो। अब हामीले यसलाई बन्द गरेर सो सरी एक्जिक्युट भएको रहन्छ। फेरि ओपन एट्रिब्युट टेबल यो भयो। फिल एन्ड फिचर क्याटेगोरी इक्वल्स टु गेट युनिक भ्यालु यहाँ मैले हाइवे गरेँ। ल ओके यहाँ सिलेक्ट भएन फेरि। ल ओके यहाँ सेलेक्ट फिचर भन्ने क्लिक गर्नु पऱ्यो है हजुरले। सेलेक्ट फिचर भन्ने क्लिक गर्नु पऱ्यो। फिचर सेलेक्ट भयो। यहाँ सेलेक्ट फिचर भइसक्यो यतापट्टि। अब हामीले के सेलेक्ट भयो कुन सिलेक्ट भयो भनेर हेर्नका लागि यसकै एट्रिब्युट टेबलमा हामीले फेरि के भयो ओपन एट्रिब्युट टेबलमा गयो। एट्रिब्युट टेबल ओपन गरेर यहाँनिर हामी सो सेलेक्टेड फिचर गऱ्यो भनेदेखि यहाँनिर कुन फिचर कतिवटा सेलेक्ट भयो भने हामी हेर्न सक्ने भयो। यहाँ के भने माथि भनेको छ 33वटा सेलेक्टेड भयो। 2650 मध्ये 33वटा सेगमेन्ट चाहिँ सेलेक्टेड भयो भन्ने कुरा हामीले यहाँ हेर्न सक्यौँ है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई बफर गर्नु पर्यो। अब हाम्रो त गरिरहेकै काम भयो। अब अलिकति क्वेरी गर्ने अलिक अप्ठ्यारो थियो। मैले हजुरलाई देखेँ अलिकति। अब बफर गर्ने कहाँ छ त भन्दाखेरि बफर गर्ने हामीले यहाँबाट सर्च गर्न सक्छौँ। ल बफर गर्नु पर्यो। यहाँ बफर डबल क्लिक गरेँ मैले है। डबल क्लिक गरेँ। अब हामीले केलाई बफर गर्ने त भन्दाखेरि रोडको सेन्टर लाइनलाई बफर गर्ने। अब सबैलाई बफर गरेर धेरै ठुलो छ यो। हामीलाई एकछिन ह्याङ पनि हुन्छ। काम पनि ठुलो धेरै बढी हुन्छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सिलेक्टेड फिचर ओन्लीलाई बफर गर्नु पर्यो। सबैलाई हामीले बफर गर्नु परेन। अब डिस्टेन्सको कुन युनिट गर्ने डिस्टेन्स युनिट यहाँ आएकै छ। मिटर किलोमिटर फिट सबै आएछ। अब हामीले अहिले मिटरमै गर्ने। अब हामी के गर्ने त भन्दाखेरि रोडको चाहिँ कति मिटर दायाँमा बफर गर्ने भन्दाखेरि हाइवेका लागि 25 मिटरको गर्नु। 25 न 50 मिटर 25 मिटरको मैले बफर गरेँ। कतिवटा सेगमेन्ट छ भन्दाखेरि सेगमेन्ट 5 रहेछ नि। यसमा यहाँ मैले केही पनि गर्नु परेन। यसमा लेफ्ट राइट भन्ने छैन सर। हजुर बफरमा लेफ्ट राइट हुँदैन। कपी प्यार गर्दा लेफ्ट राइट हुन्छ त। बफर त दुवैतिर हुन्छ नि। त्यही पनि मिल्छ होला अप्सन यहाँ हेर्न मिल्छ। अहिले हेरौँला मैले। त्यसपछि बफर गरेको लाइक डिजल्भ हामीले डिजल्भ रिजल्ट गर्नु पर्यो। डिजल्भ नगर्यो भनेदेखि इन्डिभिजुअल सेगमेन्टको बफर भएर बस्दिन्छ। डिजल्भ फिल हामीले आरजिएसमा पनि डिजल्भ फिल अल गर्थ्यौँ। त्यसपछि हामीले यसलाई सेभ कहाँ गर्ने भन्दाखेरि सेभ टु फाइल गर्नु पर्यो बफर फाइललाई। यसलाई हामीले के गर्ने त भन्दाखेरि रोड बफर कति मिटरले गरेको हामीले भन्दाखेरि 25 मिटरले गरेको। यसलाई मैले के गरेँ ओके गरेँ। इन टाइप राउन्ड ठिक छ। जोइन स्टाइल पनि राउन्ड ठिक छ। अरू हामीले केही पनि गर्नु पर्दैन। यसलाई मैले ओके गरिदिएँ। ओके गरेँ भनेदेखि अब यो के हुन्छ भन्दाखेरि बफर हुन्छ। बफर भएर आए है। यहाँनिर हजुरहरूले हेर्नुभयो भनेदेखि यहाँनिर मजाले बफर भएर आए। यसलाई मैले के गरेँ त भन्दाखेरि यसलाई मैले रोड बफर 25 मिटर भन्दैछ। यसलाई डबल क्लिक गरेँ। डबल क्लिक गरेर यसलाई मैले आउटलाइन ग्रिन गरेँ। ओके गरेँ। ओके गरेँ भनेदेखि यो भइहाल्यो
यति आयो। अब हाम्रो डिस्टेन्स मिटर मेजर गरेर हेर्ने भने हामी मेजर गर्न सक्छौँ। मेजर गर्दाखेरि हामी मिटरमा मेजर गर्ने, केमा मेजर गर्ने भन्यो, कहाँदेखि कहाँसम्म मेजर गर्ने, यहाँदेखि यहाँसम्म मेजर गर्ने। मैले स्न्याप लिएको छैन, 50 मिटरको डिस्टेन्स आयो, यहाँ 50 मिटरको डिस्टेन्स आइहाल्यो है। यो भयो हामीले बफर गर्ने कुरा भयो। अब बफर गरेपछि अब हामीले के गर्ने त भन्दाखेरि यहाँनिर बिल्डिङहरू छ, यो बफरभित्रको बिल्डिङ, यो 50 मिटरको बफर कुन बिल्डिङ पर्ने चाहिँ हामीले निकाल्नु पर्यो भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्टरसेक्ट गर्नु पर्यो। अब हामी के गरौँ त भन्दाखेरि इन्टरसेक्ट गरौँ। इन्टरसेक्ट भनेको यहाँ ओभरलेमै हुनुपर्छ, इन्टरसेक्ट डिफरेन्स, सिमेट्रिकल डिफरेन्स, इन्टरसेक्ट। इन्टरसेक्ट भनेको यहाँ ओभरले भित्र नै छ, ओभरले भित्र मैले यहाँ डबल क्लिक गरेँ। अब हामीलाई के चाहियो त भन्दाखेरि रोडको 25 दायाँ बायाँ 25 मिटरको बफर भित्रको हामीलाई के चाहियो त भन्दाखेरि इन्टरसेक्ट चाहियो। यहाँ मैले डबल क्लिक गरेँ, डबल क्लिक गरेर अब इनपुट लेयर के को इन्टरसेक्ट गर्नु पर्यो हामीलाई भन्दाखेरि हामीलाई गर्नु परेको बिल्डिङको इन्टरसेक्ट गर्नु पर्यो। केले गर्ने त ओभरल्याप भन्दाखेरि रोडको बफर 25 मिटरको भइहाल्यो। त्यसपछि सेलेक्टेड फिचर गर्नु परेन किनकि हाम्रो रोड पुरै रोडको गर्ने हो हामीले, बिल्डिङ पनि पुरैको गर्ने हो हामीले, उयो टाइम चाहिँ लगाउँछ यसले। अब अरू केही गर्नु परेन, इन्टरसेक्टमा मैले क्लिक गरेँ, क्लिक गरेर सेभ टु फाइल गरेँ। मैले सेभ टु फाइल गरेर बिल्डिङ विदिन 50 मिटर गरेँ मैले, 50 मिटर भित्रको बिल्डिङहरू भनेर मैले भने लाई सेभ गर्यो। सेभ गरेर रन गर्यो। यति रन होस्। सर हजुर यो सेगमेन्ट त्यो बफरको सेगमेन्टमा भने खाने त्यो कति राख्ने सर? सेगमेन्ट जस्तो के डिफल्ट मैले हेर्दाखेरि चेन्ज गर्दाखेरि मैले के हजुर 5 छ, सेगमेन्ट 5 छ हैन? चेन्ज गरेर मैले हेरेँ छैन त्यसमा के फरक पर्छ भन्ने कुरा हैन। त्यो राख्दाखेरि मिलेर के फरक पर्दैन। यो डिस्टेन्स 50 मिटर भन्नु अनि टु साइड वान साइड भन्ने छैन के रे यसको? त्यो छैन। त्यो अर्को कुनमा आउँछ होला, अलि एकछिन हेरौँला नि त, रन गरेर हेरौँ है त के आउँछ। हजुर हुन्छ, रन हुन्छ, मजाले हुन्छ, केही फरक पर्दैन। त्यो हाइवे भनेर सिलेक्टेडलाई रोज्नलाई कहाँ रोज्ने सर? मेरो त सबैको भयो त। होइन, तपाईँको मैले क्वेरी गरेको थिएँ नि तपाईँको यहाँबाट, जस्तै तपाईँको के गरेँ मैले भन्दाखेरि पहिला रोडको सेन्टर लाइनलाई मैले हजुर हजुर त्यहाँबाट ल्याइसकेपछि चाहिँ बफर गर्दा मैले बफर गर्दाखेरि यो बफर गर्नुभयो तपाईँले, जोमेट्री भित्रको बफरमा रोड सेन्टर लाइन सेलेक्टेड फिचर ओन्ली गर्ने, यहाँ सेलेक्टेड फिचर ओन्ली गर्नु पर्यो तपाईँले। यहाँ रोड सेन्टर जुन आइरहेको छ नि त्यसकै मुनिपट्टि सेलेक्टेड फिचर ओन्ली गर्नु पर्यो, नत्र भने भएन है। ल इन्टरसेक्सन गर्दाखेरि यहाँनिर एउटा के समस्या देखायो, के कुन चाहिँ फिचरको जोमेट्री मिलेन भन्यो। म अर्को फेरि त्यसलाई पनि इन्टरसेक्ट फेरि म हेर्छु है एकचोटि। यो जुन हामीले बिल्डिङको यहाँ यो जति हामीले के भनिरहेको थियौँ भन्दाखेरि रोडको 50 मिटर हामीले जुन रोडको बफर गराउँ दायाँ 25 बायाँ 25 को त्योभित्र पर्ने बिल्डिङहरू हामीले चाहिँ इन्टरसेक्ट गर्न खोज्दाखेरि इन्टरसेक्ट भइरहेको थिएन, भएन। अहिले के जोमेट्री मिलेन भन्यो। एकचोटि म फेरि एकचोटि ट्राई गर्छु, भएन भने हामी फेरि क्लिक गरेर निकाल्नुला त्यो। सर यो सेन्टर लाइन तान्ने तरिका पनि बताइदिनु राम्रो हुन्थ्यो। सेन्टर लाइन भनेको रोडको सेन्टर लाइन? हजुर। ए ओके हुन्छ, हेरौँला। त्यो चाहिँ तपाईँको ड्युल लाइन टु सेन्टर लाइन भन्ने टुल हुन्छ, हाम्रो टुल कहाँ छ हामी खोजौँला, गर्न मिल्छ है। ल इनपुट लेयर फेरि एकचोटि मैले फेरि इन्टरसेक्सन गर्न लागेको है। हाम्रो के एउटा चाहिँ फिचरको जोमेट्री मिलेन उनीहरूले गर्न दिएन हामीलाई, फेरि एकचोटि ट्राई गर्नु, भएन भनेदेखि हामी क्लिक गर्दा पनि त्यही रिजल्ट आउँछ। हामी त्यहाँबाट गरौँला। फेरि इन्टरसेक्सन किन भएन भन्ने कुरा फेरि हामी एक्सप्लोर गरौँला। इनपुट लेयर मैले के राखेँ भन्दाखेरि बिल्डिङ राखेँ, लेयर चाहिँ मैले के राखेँ भन्दाखेरि रोड 25 मिटरको बफर भएको रोड गरेँ मैले। त्यसपछि सिलेक्ट गर्नु परेन, यहाँ केही पनि गर्नु परेन। इन्टरसेक्सन भएको आउटपुट कहाँ राख्ने भन्दाखेरि सेभ टु फाइल गर्नु पऱ्यो। सेभ टु फाइल गरेर रोड 25 यसलाई मैले न्यू गरेँ, न्यू राखेँ, मैले रन गरेँ। ल यहाँ एउटा फिचरको जोमेट्री मिलेन भनिरहेको छ, के समस्या त्यो फिचर
एउटा बिल्डिङको चाहिँ जोमेट्री नमिलेको कारणले गर्दाखेरि जोमेट्री फेल के भनिरहेको थियो अघि एरर मेसेज आइरहेको थियो। दिनेश मास्टर के अरे हाम्रो गणेश मास्टर के छ गोविन्द मास्टर हजुर म त काठमाडौँ जानु है सपिङ है Feature 22303 has invalid geometry भन्छ please fix the geometry or change the processing setting set the ignore invalid features options execute fail यसमा इग्नोर गर्ने भन्ने अप्सन पनि रहेछ जस्तो one select feature only अहिले यहाँ के इनभ्यालिड भनिरहेको छ जोमेट्री त्यसलाई डिलिट गरेर होला मैले अहिले यो अप्सन प्रयोग गरिन म यसलाई निकाल्नका लागि फेरि म क्लिप नै अप्सन प्रयोग गर्छु है ल भेक्टर ओभरले गर्नु पर्यो ओभरलेमा गएर मैले क्लिप गरेँ क्लिप गर्दा पनि हाम्रो रिजल्ट एउटै आइहाल्छ केही फरक परेन हामीले के गर्नु पर्यो भन्दाखेरि अहिलेका लागि सधैँ फेरि क्लिपले त काम त गर्दैन अहिलेका लागि चाहिँ मैले क्लिपबाटै काम चलाउने भएँ बिल्डिङ मध्येबाट ओभरले केले गर्ने त भन्दाखेरि यही छँदैछ हाम्रो 25 मिटरले गर्ने क्लिप भएको फिचर कहाँ राख्ने भन्दाखेरि सेभ टु फाइल यहाँ पनि भएन भने त्यसपछि हामी चेक गरौँला फिचर के रहेछ भनेर BUIL बिल्डिङ 25 क्लिप रन त्यही फिचर चाहिँ मिलिरहेको छैन अहिलेकै फिचर समस्या आइरहेछ यहाँनिर यहाँ कुनै बिल्डिङमा चाहिँ अब्जेक्ट आइडी चाहिँ तपाईँको ओपन एट्रिब्युट टेबल 22303 भएको अब्जेक्ट आइडी भएको फिचर चाहिँ मिलेन भनिरहेको छ यसमा अब्जेक्ट आइडी बाइस 22303 ओके तेरी गए 22303 ल यसलाई चाहिँ यो मिलेन भनिरहेको छ यहाँ एक्चुअली सेलेक्ट गरौँ हेरौँ है त भ्यूमा प्यान म्याप टु सिलेक्सन यो यसको चाहिँ एट्रिब्युट यसको चाहिँ यो नमिलेर भनिरहेको छ ल मैले चाहिँ डिलिट गरिदिन्छु है त यो फिचर नमिलेर भनिरहेको छ बिल्डिङ यो फिचर डिलिट एक्चुअली म डिलिट गरेर एकचोटि मैले चेक गर्छु हुन्छ कि हुँदैन यसैले गर्दाखेरि नमिला भनिरहेको छ एकचोटि हामी चेक गरौँ मैले फेरि एकचोटि भयो यसलाई मैले के गर्नु फेरि गर्नु पर्यो भन्दाखेरि इन्टरसेक्ट गर्नु पर्यो त्यो फिचरले चाहिँ नमिल्या भनिरहेको छ रिजल्ट इन्टरसेक्ट इनपुट लेयर बिल्डिङ भयो अनि ओभरले गर्ने लेयर चाहिँ हाम्रो के भयो त भन्दाखेरि रोड बफर 25 भयो भनेको रोड बफर 25 ले हामीले अघि गरिरहेको काम बिल्डिङलाई इन्टरसेक्ट गर्ने भनेर भन्यो हामीले त्यसपछि अब एडभान्स अप्सनमा हामीले हाल सेभ गर्ने हजुर यो त भइहाल्यो यसमा ओभरले फिल केही गर्नु परेन इन्टरसेक्सन सेभ गर्नु पर्यो सेभ टु फाइल INTERSEC इन्टरसेक्सन BUI बिल्डिङ विथ रोड गऱ्यौँ यसलाई नयाँ नाम लामो नाम दिई रन त्यो मैले जुन इरर भएको जुन मैले फाइल थियो इरर भएको फाइललाई मैले हुँदैछ है फेरि अर्को नि 23/22/302 को नि प्रब्लम भनिरहेको छ यहाँ केही इनभ्यालिड के फिचर टाइपमा के समस्या भनिरहेको छ यो भएन यहाँ यो एरियाको बिल्डिङमा समस्या आयो त्यसलाई फिक्सिङ गरेर मात्रै गर्नु पर्यो अथवा अरू एरियाको हामीले गर्नु पर्यो अरू कुनै रोडलाई फेरि मैले एकचोटि
अर्को एउटा डिस्ट्रिक्टलाई लिएर म एकचोटि चेक गर्छु है त। अपरेसन त यही हो हामीले गर्ने, यो केही समस्या छैन। अब हाम्रो यसमा कहिलेकाहीँ गर्दा गर्दै समस्या आउँछ, आज्ञाको पनि आउँछ, यसमा पनि समस्या आउँछ। यसलाई मैले अर्को कुनै रोडलाई हजुर 2302 को बिल्डिङको फेरि डिलिट गरेर गरौँ न, हुन्छ कि सर? फेरि हुन्छ ल, तपाईँले भनेकै गर्छु है त। हैन ट्राई गरौँ न, यो त्यो पनि हुन्छ एट्रिब्युट ओपन गरेँ मैले। अब चाहिँ मैले क्वेरी गर्छु सिधै, यो खोज्न गाह्रो भयो। यसमा फिल एन्ड भ्यालुज, तपाईँको फिल एन्ड भ्यालुजमा वार्ड नम्बर, फिचर कोड त होइन, फेरि यो त आइडी हो, एफ कोड अब्जेक्ट आइडी हो सर, अब्जेक्ट आइडी हो। त्यो अब्जेक्ट आइडी भन्ने रहन्छ यसमा, मिल्दो रहन्छ अब्जेक्ट आइडी। ल अब कति आएको थियो अरे भर्खरै, कति आएको हाम्रो इरर म्यासेज अहिले याद गर्नु भएको छ हजुरले? 23302 23302 हो, त्यसलाई पनि हुन्छ 23 302 2302 2203 हो सर। 22203 फेरि यहाँ है त, यहीँ पनि 22203 हो। ओके, ल सबैलाई मैले डिलिट गरेँ पहिला। कोही छैन न आउँदैन अफिसमा काम हुन्छ, म गरको हुन्छ त्यही आउँदैन सर नि। अब त भइरह जाने हो फेरि, कुन सर आउने फेरि त्यहाँ कुरा 22302 22203 22203 त्यो डिलिट गरौँ, त्यो भएन भने छोडिदिउँ। ल यसलाई मैले डिलिट गरिदिन्छु है त। यसलाई मैले डिलिट गरेँ हजुर, होइन त्यो अर्को बेला फेरि अर्को समस्या आयो, फेरि भएन भने फेरि यसलाई छोडिदिउँ ल। यसलाई अब एकचोटि सेभ एडिट्स गरौँ न सर। ठिक छ, सेभ त गरेको थिएँ मैले अघि। सेभ एडिट्स गऱ्यो भने फेरि ठिक हुन्छ कि? यसलाई मैले डिलिट गरेँ, डिलिट गरेर पनि सेभ एडिट्स गरौँ होला सर। हुन्छ बिल्डिङ टेबल फेरि गइसक्यो, फेरि सिलेक्सन भएको फेरि हटिसकेछ। बाइस 203 ए होइन त, हामीले 22 हाल्यो नि त हजुरहरूले? त्यही हो सर। ओके, ल यो कहाँ छ? सेलेक्ट भ्यू जुम टु एन्ड टु डिलिट भन्ने। ठिक छ, डिलिट त छ कि, यो फिचरै मलाई छैन जस्तो लाग्यो कि, त्यतिकै देख्दा मात्रै भएको, तर हाइलाइट नहुने जस्तो लाग्यो मलाई। यहाँ के भयो? आनो कता यहाँ रातो छ एउटा, यहाँ रातो। ल सेभ गरेँ मैले, अब एकचोटि ट्राई गरौँ है त। ल ओके, अब फेरि एकचोटि हेरौँ। यहाँ हामीले इन्टरसेक्सन, ल फेरि बिल्डिङ ओभरले लेयरमा रोड बफर 25 मिटर भयो, केही गर्नु परेन। इन्टरसेक्ट फिचरमा मैले के गरेँ भनेदेखि इन्टरसेक्टमा सेभ टु फाइल गर्नु पर्यो। मैले 1 2 3 गर्ने है, नाम अब नाम राख्न झन्झट लाग्यो मलाई अब। ओके रन,
गर्नु चाहिँ के न त अरू खाएको छ नि त हैन दाइ यसमा अर्को समस्या आइरहे फेरि 322 300 का समस्या भन्ने आज ताइको अनि उको भन्दा हात सन्चो त हेलो लङ्काजी डाटामा के रे यो एउटा समस्या भन्ने छ एउटा पछि अर्को समस्या भन्ने छ यसलाई मैले अलिक गरिन है सर अर्को एरियाको कति डिलिट गरेर भएन छोडिदिनुस् हजुरले हेरेर चेक गर्नु होला अर्को एरिया गरौँ भएन भनेदेखि अनि बरु एउटा अर्कै कुनै रोडको सानो फिचरको भए पनि भयो त्यो लामै गर्नु पर्यो हुन्छ भइहाल्छ नहुन त कुनै छैन ल एउटा म अर्को रोड सिलेक्ट गर्छु त्यसपछि त्यहाँबाट गरौँला नि हामीले ल फेरि यसलाई मैले चाहिँ बफरमा गएँ केमा गर्नु पर्यो हामीले भन्दाखेरि रोडको सेन्टर लाइन ओपन एट्रिब्युट टेबल यसको क्याटेगोरी लिनु पर्यो डिस्ट्रिक्ट रोड लिन्छु मैले अब यसमा क्वेरी गर्नु पर्यो क्वेरी गरेर हामीले के क्वेरी गर्ने त भन्दाखेरि फिल एन्ड भ्यालुज भित्र क्याटेगोरी इक्वल्स टु गेट युनिक भ्यालु गर्नु पर्यो युनिक भ्यालुमा डिस्ट्रिक्ट रोड सेलेक्ट फिचर गर्यो सो सेलेक्टेड फिचर सेलेक्ट भइसक्यो अब भइसकेपछि कता डिस्ट्रिक्ट रोड यो एरियामा धेरै ठुलो एरिया रहेछ डिस्ट्रिक्ट रोड भएको एरिया यसलाई मैले के गरेँ भन्दाखेरि अब यहाँबाट मैले खोजेर बफर गरेँ बफर अब रोड सेन्टर लाइनको सेलेक्टेड फिचरलाई बफर गर्ने कति मिटरले बफर गर्ने त भन्दाखेरि हामीले चाहिँ दायाँ 20 डिस्ट्रिक्टवटा मैले दायाँ अहिले यतिकै राखेको मैले प्यारामिटर दायाँ 20 बायाँ 20 गर्नु पर्यो मैले 20 मिटर गरेँ मैले सेगमेन्ट जे छ यसलाई केही पनि मैले चलाएको छैन यसको मैले एक्सप्लोर गरेँ होइन हजुरले हेर्नु होला केही फरक परिरहेको छैन इन टाइप राउन्ड ठिक छ जोइन स्टाइल राउन्ड डिजल फिल गरेँ मैले र यसमा अब बफरको के राखेँ भन्दाखेरि सेभ टु फाइल यसमा डिस्ट्रिक्ट बफर गरेँ मैले ओके अब यसलाई मैले रन गरेँ डिस्ट्रिक्ट बफर भन्ने आइहाल्यो आइसक्यो अब डिस्ट्रिक्ट बफरमा परेका बिल्डिङहरू हामीले हेर्न खोजेको डिस्ट्रिक्ट बफरभित्र पनि पक्कै पनि बिल्डिङहरू छन् होला यहाँ यो बफरभित्र 40 नम्बरमा धेरैवटा बिल्डिङहरू परिरहेका छन् अब यहाँ हामी त्यो पनि हामी बिल्डिङको सर्टेन एरिया सिलेक्सन गरेर चेक गराउन हुन्छ कि हुँदैन त्यसपछि मात्रै हामीले जस्तै यो एरिया मैले बिल्डिङ छ बिल्डिङको सिलेक्ट भएको बिल्डिङलाई मात्रै गर्ने गरी गर्छु मैले जस्तै यो एरियाको मात्रै बिल्डिङ मैले सिलेक्ट गरेँ बिल्डिङ सिलेक्ट भने यसलाई रिमुभ लेयर यस सिलेक्सन नभएर मैले त्यो गरेको है बिल्डिङ एड ल हाम्रो डिस्ट्रिक्ट बफर ल यहाँ छ यो एरियाको मात्रै गर्छु मैले त्यो समस्या नआउला यति रहेको गरेँ मैले यो एरियामा रोड 25 भित्र सरी डिस्ट्रिक्ट बफर त यो एरियाको पर्छ यो एरियाको हामीलाई क्लिप भएर आयो भने चेक भइहाल्यो केही गर्नु परेन ल अब मैले फेरि इन्टरसेक्टकै हामी नमिलेको फेरि गर्न खोजिरहेको छौँ इन्टरसेक्सन गरेँ मैले ओके अब इनपुट लेयर बिल्डिङ भयो बिल्डिङको सेलेक्टेड बिल्डिङ गर्नु पर्यो हामीले अनि केले क्लिप गर्ने त भन्दाखेरि राख्ने त ओभरलेमा भन्दाखेरि हामीले डिस्ट्रिक्टको बफर गर्ने अब सेलेक्टेड फिचर राख्दा गर्नु परेन हामीले सेलेक्ट गरेर सेलेक्ट पनि गर्न मिल्थ्यो त्यो गर्नु परेन त्यसपछि अब हामीले इन्टरसेक्सन भएकोलाई कहाँ राख्ने त भन्दाखेरि बिल्डिङ इन्टरसेक्ट विथ डिस्ट्रिक्ट रोड गरेँ मैले डिआर गरेँ डिस्ट्रिक्ट रोड गरेँ ओके रन गरेँ रन भयो क्लोज गरेँ मैले अब तपाईँको यहाँ के भयो त भन्दाखेरि यो एरियामा थोरै घरहरू आए जुन चाहिँ तपाईँको के छ त भन्दाखेरि यो डिस्ट्रिक्ट रोडको बफर जुन थियो बफरभित्र सिलेक्सन गरेँ हाम्रो सबै आएन हामीलाई सबै पनि आउँथ्यो जतिमा एरिया आइरहेर मैले फेरि थोरै एरियाको मैले सिलेक्सन गरेको थिएँ त्यो सिलेक्सन गरेका बिल्डिङहरू मध्ये यो डिस्ट्रिक्ट रोड बफरभित्र पर्ने बिल्डिङहरू हामीले सजिलैसँग निकाल्यौँ अब यसको हामीले एट्रिब्युट टेबल ओपन गरेर हेऱ्यौँ भने ओपन एट्रिब्युट गऱ्यौँ भनेदेखि यहाँ के आउँछ त भन्दाखेरि कुन बिल्डिङ कति एरिया भन्ने कुरा चाहिँ हामीले यहाँ निकाल्न सक्छौँ हैन अब यहाँनिर अब एरिया चाहिँ पहिले निकालेको एरिया नमिल्न सक्छ अब जस्तो हाम्रो क्लिप भएर आउने एरिया अटो अपडेट नहुन सक्छ जस्तै यहाँ 131 आइरहेको छ
85 आइरहेको छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एरिया एउटा नयाँ एरियाको फिल्ड निकालेर हामीले यहाँ चाहिँ एरिया चाहिँ कम्प्युट गरेर एकचोटि हामीले चेक गर्नु पर्यो होइन। यसलाई हामीले के गर्नु त भन्दाखेरि जब हामीले चाहिँ नयाँ सेभ फाइल बनाउँछौँ भने डाटाबेसमा चाहिँ अटोमेटिक एरिया कम्प्युट हुन्छ, यसमा चाहिँ अटोमेटिक एरिया कम्प्युट नहुन पनि सक्छ। त्यसले गर्दाखेरि म के गर्छु त भन्दाखेरि अब एकचोटि एउटा नयाँ फिल्ड बनाएर त्यसमा एरिया पनि कम्प्युट गरेर देखाउँछु है। न्यू एरिया गर्ने सर, हजुर बिल्डिङको न्यू एरिया गर्ने, न्यू एरिया निकाल्ने। यसमै हामीले फिल्ड क्याल्कुलेटर प्रयोग गरे पनि हुन्थ्यो होला होइन, नभए चाहिँ मैले छुट्टै नयाँ निकाल्छु त्यसपछि यसमा पनि हामीले कम्प्युट गरेर हेरौँला। यसका लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि ओपन फिल्ड क्याल्कुलेटर गर्नु पर्यो। ओपन फिल्ड क्याल्कुलेटर प्रयोग गरेर अब हामीले क्रिएट न्यू फिल्ड गर्ने भए फिल्डको दिनु पर्यो हामीले। पहिलाकोमा अपडेट गर्ने भनेदेखि हामीले अपडेट फिल्ड गर्नु पर्यो भनेको पहिलाको एरियामा अपडेट गर्ने भएदेखि हामीले एरिया यो अपडेट एक्जिस्टिङ फिल्ड गर्नु पर्यो भनेको एरिया अपडेट गर्न खोजेको भएदेखि त्यो पनि हामी गरौँला। तर अहिले हामी के गरौँ त भन्दाखेरि क्रिएट न्यू फिल्ड नै गरौँ है। के नाम राख्ने त भन्दाखेरि एरिया न्यू गऱ्यौँ, एरिया न्यू गरी। अब यसको टाइप के हो त भन्दाखेरि मैले के गरेँ त भन्दाखेरि डेसिमल नम्बर गरेँ, किनकि पनि हामीलाई लेख्नु छ त्यसले गर्दाखेरि मैले डेसिमल नम्बर गरेको। डेसिमलै हो अनि त भन्दाखेरि 2टा नम्बर राख्ने भनेर मैले भने। र अब यसमा हामीले के लगाउने त फङ्सन भन्दाखेरि जोमेट्री भन्ने फङ्सन छ यहाँ। जोमेट्री भित्र हजुरको यो एरिया यो के अरे डलर एरिया होइन कि एरिया प्रयोग गरेर हेर्दाखेरि मैले डिफ्रेन्स त यसमा मिटर कुनमा आउँछ सर, फेरि युनिट कुन आउँछ होइन। युनिट चाहिँ हाम्रो सेभ फाइलको युनिट जुन छ त्यो मात्रै युनिट आउँदैछ होइन। अब हामीले गर्नु पर्यो भने चाहिँ फेरि त्यो युनिटलाई प्रयोग गरेर डिभाइड गरेर चाहिँ हामीले हेक्टर लानु पर्यो भनेदेखि डिभाइड 10,000 पर्यो कि हजुर गर्नु पर्यो हामीले। अथवा हामीले चाहिँ स्क्वायर किलोमिटर लानु पर्यो भने डिभाइड बाई 1000 × 1000 गरेर हामीले चाहिँ त्यसरी भाग लाउनु पर्यो। अदरवाइज जुन तपाईँको यहाँ लेखिरहेको छ रिटर्न द एरिया अफ द जोमेट्री पोलिगन अब्जेक्ट क्यालकुलेसन आर अलवेज प्लानिमेट्रिक इन स्पेसिफिक SRS अफ दिस जोमेट्री भन्छ, विल म्याच द युनिट्स फर द SRS भन्छ। त्यो भनेको के भन्दाखेरि तपाईँको जुन हाम्रो लेयरको चाहिँ तपाईँको छ लेयरको तपाईँको जुन युनिट छ के युनिट उसले दिन्छ त्योभन्दा हामीले दायाँमा गर्नु पर्यो भने फेरि थप हामीले काम गर्नुपर्ने हुन्छ। यसमा मैले एरिया गरेर डबल क्लिक गरेँ, यहाँ यो लाइन दिइरहनु पर्दैन, यति मात्रै भए पुग्छ हामीलाई। यसलाई मैले के गरेँ त भन्दाखेरि ओके गरेँ। ओके गर्ने बित्तिकै के आउँछ एकैचोटि आउँछ यसमा एरिया न्यू भन्ने कहाँनिर आएर बस्यो, एरिया न्यू भनेर आएर बस्यो। हेर्नुहोस् त एरिया न्यू भनेर आयो। पहिला चाहिँ हामीले पहिला एरिया बनाउँथ्यौँ अनि फिल्ड क्याल्कुलेटर प्रयोग गरेर गर्थ्यौँ अनि राइट क्लिक गरेर क्याल्कुलेट जोमेट्री गर्थ्यौँ। तर यहाँ के हुँदो रहेछ यसमा चाहिँ भन्दाखेरि तपाईँको एकैचोटि के नयाँ फिल्ड पनि बन्ने प्लस त्यसमा हामीलाई चाहिएको फङ्सन के हो त्यो पनि हामीले एकैचोटि एक्जिक्युट गर्न सक्ने। अब दशमलव पछि 2टा अङ्क पनि आयो, एरिया पनि आयो है। तर यताको एरिया मिल्दैन किनकि यो त तपाईँको यो एरिया जुन छ यो एरिया यसको 86 छ नपर्ने अपडेट भइसकेको छ हुन पनि सक्छ। फेरि 86 यता पनि मिलेर रहेछ। यो भनेको यसमा चाहिँ तपाईँको अटो अपडेट गर्दो रहेछ है। तपाईँले मैले याद गरेको थिइनँ आर्कजिआइएसमा के हुन्छ भन्दाखेरि हामीले एकचोटि फेरि रिक्यालकुलेट गर्नुपर्छ। आर्कजिआइएसमा चाहिँ यसको फेरि हामीले राइट क्लिक गरेर फेरि क्याल्कुलेट गर्नुपर्छ। यसमा चाहिँ तपाईँको अटो अपडेट भएर आउँदो रहेछ। यदि हामीले फेरि यसमा एरिया फेरि क्याल्कुलेट गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो क्याल्कुलेट जोमेट्री छ यहीँ के अरे यो फिल्ड क्याल्कुलेटर छ। फिल्ड क्याल्कुलेटरमा गयो अपडेट एक्जिस्टिङ फिल्ड भन्यो कुन फिल्डमा चाहिँ अपडेट गर्ने त भन्ने फिल्डमा गर्ने अपडेट के अपडेट गर्ने त भन्दाखेरि तपाईँको जोमेट्रीमा के गर्ने हामीले भन्दाखेरि एरिया गर्ने र हामीले गर्छौँ। अब यसमा मैले यो लाइन यो राखिरहनु पर्दैन। यसमा मैले के गरेँ ओके गरेँ। ओके गर्ने बित्तिकै तपाईँको यो अटोमेटिक त्यही हिसाबले के एरिया आयो फिल्ड अनुसार तर यो अपडेट भएर आइसक्यो है। यसरी हामीले डिसेन्ट्रिक र इसेन्ट्रिक गर्न मिल्छ कि नै सर? हजुर बढी घटीबाटले क्रमवाइज मिलाउने किन नमिल्यो त मिलिहाल्छ नि। यहीँ छ त यहाँ त डबल प्रयोग गर्नुहोस् त। ए झन् सजिलो रहेछ। यहाँ यो अहिले 39सम्म सानो आयो 92सम्म के अरे माथि रहेछ है। 309सम्म ठुलो आयो। यहाँ हामीले यसो गऱ्यौँ भनेदेखि सबभन्दा सानो कति आयो 5 आयो। 5 देखि 300सम्म युज कुन छ रेसिडेन्सियल छ डेरी छ रेसिडेन्सियल छ क्याटेगोरी पनि यहाँ आइहाल्यो भइहाल्यो। यति आएछ। कतिवटा आयो त भन्दाखेरि यहाँनिर जम्मा त्यति मैले सेलेक्ट गरेको एरियाभित्र 77वटा चाहिँ के परेको रहेछ त भन्दाखेरि बिल्डिङहरू परेको रहेछ भन्ने कुरा हामीले चाहिँ आइडेन्टिफाई गऱ्यौँ। यसरी हाम्रो यो काम भयो। मैले के यसमा के सँगै सिकाएँ भन्दाखेरि फिल्ड एड गर्न पनि सिकाएँ सँगै हजुरहरूलाई र फिल्ड एड गरेर क्याल्कुलेट जोमेट्री गर्न पनि सिकाएँ।
अब यहाँ जस्तै अब अर्को यहाँ बफरमा चाहिँ हामीले के गर्ने भन्दा भन्दाखेरि फर इक्जाम्पल यो जुन हाम्रो रोड सेन्टर लाइन छ, रोड सेन्टर लाइनमा हामीले यदि टेबल ओपन गरेर हेऱ्यौँ भने टेबल ओपन गरेर हेऱ्यौँ भनेदेखि यहाँनिर हजुरले हेर्नुभयो भनेदेखि के छ त भन्दाखेरि एउटा फिल्ड चाहिँ यसको विड्थ भन्ने फिल्ड पनि छ क्या यहाँ हेर्नु त। दुईवटा मैले डिलिट गर्ने यसलाई मैले के गर्ने त भन्दाखेरि यसलाई मैले स्टार्ट एडिटिङ गरेर यो केही पनि रहेछ यसमा त्यतिकै थपिएको होला मैले डिलिट गरिदिएँ र सेभ गरेँ, यसको स्टप एडिटिङ गरेँ मैले। यहाँ के छ त भन्दाखेरि विड्थ 1 मिटरको 1 मिटरको 1 मिटरको यहाँ विभिन्न विड्थहरू 1.5 मिटरको विभिन्न विड्थहरू छ, यहाँ 25 मिटरको 10 मिटरको विभिन्न विड्थहरू छ। यसमा अर्गनाइज कोलम गरेँ मैले, ल ठिकै छ। ल यो अब मलाई के चाहियो त भन्दाखेरि यो विड्थ प्रयोग गरेर मैले बफर गर्नु पर्यो है। 1 मिटर विड्थ तपाईँको 1.5 मिटर विड्थ कुनै विड्थ कुन छ विभिन्न खालको विड्थहरू छ, यो विड्थ प्रयोग गरेर बफर गर्नु पर्यो। तर यसमा समस्या के छ त भन्दाखेरि यसमा समस्या के छ त यो त ओभरअल विड्थ हो, हामीले बफर गर्नलाई के गर्नु पर्यो भन्दाखेरि यसको हाफ निकाल्नु पर्यो, पहिला यसको आधी निकाल्नु पर्यो भनेको विड्थ भागा 2 गर्नु पर्यो। विड्थ भागा 2 गरेर पहिला जस्तै 1 मिटरको रोड हो भने त हामीले के गर्नु पर्यो त्यसलाई आधी गरेर 0.5 मिटर गर्नु पर्यो। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि पहिला यो फिल क्यालकुलेटरमा गएर नयाँ रोड फिल बनाउँछौँ एउटा, त्यो नयाँ फिल्डमा चाहिँ के गर्छौँ त भन्दाखेरि यो विड्थलाई आफ गर्छौँ। अब के गर्नु पर्यो हजुरहरूले भन्दाखेरि यहाँनिर ओपन फिल्ड क्यालकुलेटर प्रयोग गरेँ मैले। अब नयाँ फिल्ड क्रिएट गर्छु मैले के त भन्दाखेरि WIDTH विड्थ मैले SALF हाल्फ भनेको रोडको विड्थको हाल्फ विड्थ गर्नु खोजेँ मैले। यसमा के गर्नु पर्यो त टाइप भन्दाखेरि डेसिमल नम्बर गरी पोइन्ट पछाडि 2टा प्रिसिजन गर्ने, धेरै नगर्ने। अब यसमा हामीले गर्ने के हो त भन्दाखेरि यसमा गर्नुपर्ने हाम्रो के हो त फिल एन्ड भ्यालु जुन छ त्यो फिल एन्ड भ्यालुज मध्येको जुन हाम्रो विड्थ भन्ने छ विड्थलाई के गर्नु पर्यो त हामीले भागा 2 गर्नु पर्यो है। विड्थ भागा 2 गर्नु पर्यो हामीले। विड्थ भागा 2 गरेपछि के आउँछ त नयाँ फिल्ड बन्छ। यसमा अटोमेटिक के हुन्छ भन्दाखेरि विड्थ भागा 2 भएर नयाँ फिल्ड भनेर आउँछ। यसलाई मैले ओके गरेँ भने के आउँछ त एउटा नयाँ फिल्ड भन्दाखेरि हेर्नुहोस् त विड्थ हाल्फ भन्ने फिल्ड आयो। यसमा अटोमेटिक के भयो त भन्दाखेरि 1 मिटर विड्थको के आयो 0.5, 1 को 0.5 हुँदै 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 तपाईँको 1.5 भने 0.75 आयो। हुँदै हुँदै तपाईँको यसरी तपाईँले मजाले हेर्नुभयो भनेदेखि के आयो त यहाँ भन्दाखेरि यसलाई मैले के गरेँ त भन्दाखेरि 12.5 मिटर भनेको 25 मिटरको 12.5 भनेर आयो, 10 मिटरको 5 भनेर आयो। अब मैले के गर्ने त भन्दाखेरि यहाँ मध्ये अब यो सानो रोडको कति गऱ्यो नि मैले के गर्ने भन्दाखेरि 5 मिटरभन्दा ठुलो जस्तै यहाँभन्दा माथिको रोड सिलेक्सन गर्छु, 5 भन्दा ठुलो रोड त्यसको बफर गर्छु मैले। भनेको मैले के गर्ने भएँ भन्दाखेरि त्यसको मैले के गर्ने भएँ भन्दाखेरि ओपन एडिटेबल गरेँ मैले। एडिटेबल ओपन गरेर मैले के गरेँ यसलाई अनसेलेक्ट गरेँ मैले सबैलाई। अब मैले क्वेरी गर्छु, क्वेरी गरेर मैले के गर्छु त भन्दाखेरि फिल एन्ड भ्यालुजमा जानु पर्यो। पहिला म फिल एन्ड भ्यालुजमा गएँ, म फिल एन्ड भ्यालुजमा गएर मैले के गर्छु त पहिला भन्दाखेरि विड्थ गर्छु मैले। पहिला के गर्छु त भन्दाखेरि रोड विड्थ हाल्फ ग्रेटर देन म के गर्छु त भन्दाखेरि यसमा चाहिँ म ग्रेटर देन अर इक्वल्स टु कति गर्छु भन्दाखेरि 5 गर्छु। भनेको रोड हाफ विड्थ चाहिँ 5 मिटरभन्दा बढी भएका फिचरहरूलाई मैले सिलेक्ट गर्छु। यसलाई मैले एकचोटि सिलेक्ट फिचर गरेँ। सिलेक्ट फिचर गरेपछि के भयो त भन्दाखेरि 5 मिटरभन्दा बढी भएका फिचरहरू सिलेक्ट भए। कतिवटा सिलेक्ट भयो त भन्दाखेरि 49वटा सिलेक्ट 49वटा सिलेक्ट भयो। कहाँ भयो सिलेक्सन भन्दाखेरि हेर्नुभयो भने हजुरले यो सिलेक्ट भयो, यो सिलेक्ट भयो, यति सिलेक्ट भयो। मैले के गर्छु त भन्दाखेरि अब यसलाई बफर गर्नु पर्यो। कन्स्टेन्ट विड्थले बफर गर्ने होइन कि मलाई जुन फिल्डमा दिएको विड्थ थियो नि जस्तै 12.5 मिटरको दुईतिर 12.5 मिटर, दुईतिर 10 मिटर, दुईतिर चाहिँ 7 मिटर, दुईतिर 5 मिटर भन्ने अप्सन थियो नि। अब त्यसले मैले के गर्छु त भन्दाखेरि बफर गर्छु। भनेको त्यो भनेको के हो त भन्दाखेरि बफरमा हामीले फिल्ड प्रयोग गरेर बफर गर्न खोजेको। यसलाई मैले जुम टु लेयर गरेँ मैले, जुम टु लेयर गरेँ। अब बफरमै गएँ म, बफरमा गएर रोड सेन्टर लाइनकै गर्ने मैले सिलेक्टेड फिचर प्रयोग गर्ने। अब यसमा के छ त भन्दाखेरि यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसमा चाहिँ हामीले कन्स्ट्यान्ट फिल्ड प्रयोग गरेर यसमा सिलेक्टेड फिचर डिस्टेन्स कन्स्ट्यान्ट दिएर भएन।
यसमा यो त भइहाल्यो डिस्क्रिप्सन एड फिल्ड सेगमेन्ट ओके 1 मिनेट है यसमा हाम्रो बफरमा अर्को हामीले मल्टिरिङ बफर सिंगल साइडेड बफर क्रिएट वेज बफर इनपुट लेयर श्री सेभ फाइल रोड सेन्टर लाइन खोइ सेलेक्ट त छ फेरि यहाँबाट किन फेरि यहाँ किन लोड भएन यहाँबाट मल्टिरिङ सिंगल साइड ट्याप ए ओके मैले यहाँ मिस्टेक गरेँ भेरिएबल विथ बफर गर्नु पर्यो है हामीले भेरिएबल विथ बफर गर्नु पर्यो सेलेक्ट फिचर ओन्ली गर्नु पर्यो अनि कुन फिल्ड प्रयोग गर्ने त हामीले बफरका लागि फेरि कहाँ गयो सेलेक्ट फिचर यसमा त हामीले गर्न मिल्थ्यो त यसबाट मैले अर्कै भर्सन जरा मैले आफैले गरेको त फेरि त्यहाँ के भयो समस्या यसमा हामीले एउटा फिल्ड सिलेक्सन गर्ने अप्सन आउँथ्यो फिल्ड चाहिँ कुन फिल्ड दिने भन्ने अप्सन आउँथ्यो हामीलाई एडभान्स अप्सन डिजल्भ फिल्ड र 1 मिनेट अर्को एउटा गरौँ त्यसपछि हामी यो म एकचोटि हेरौँ है त के भयो फेरि भेरिएबल बफर मल्टिरिङ बफर क्रिएट सरी मैले त्यो फेरि फिल्ड प्रयोग गरेर गरी मैले हेरेको थिएँ फेरि भेटिएन यहाँ अहिले फेरि यसमा म एकचोटि फेरि 1 मिनेटमा हेरौँला अर्को मल्टिरिङ बफर भन्दै छ यहाँ मल्टिरिङ बफर पनि गरिहाल्यौँ कन्स्टेन्ट मल्टिरिङ बफर त्यसपछि हामी अर्को हेरौँला एकचोटि त्यसो भएदेखि रोड सेन्टर लाइन के गरेँ मैले नम्बर अफ रिङ हामीले कतिवटा गर्ने भन्ने हाम्रो अप्सन आउँछ जस्तै 2टा रिङ गर्ने भन्ने अप्सन आयो अनि डिस्टेन्स बिट्विन रिङ कति गर्ने भनेर अप्सन आयो यहाँ मैले चाहिँ के गरेँ भन्दाखेरि 30 मिटर गरेँ त्यसपछि सेभ फाइल गर्यो मल्टिरिङ गर्यो ओके अब यसमा चाहिँ 2टा रिङ हुने भयो पहिलो 30 मा हुने भयो दोस्रो 30 मा हुने भयो अब यसमा हामीले फिचर कोड ग्रेड विड्थ हाल डबल ल ओके यसलाई मैले रन गरेँ क्लोज ओहो सिलेक्सन भएन ल यसमा हुनु चाहिँ हामीले गरेको भएछ तर समस्या धेरै हामीले पुरै हामीले काम गरेछौँ भनेको रोडको सेन्टर लाइन यहाँ छ रोडको सेन्टर लाइन मैले माथि लगेँ रोड सेन्टर लाइनलाई यसलाई स्टप एडिटिङ गरेँ यस रोड सेन्टर लाइन चाहिँ भयो यहाँ रोड सेन्टर लाइनबाट 2टा हामीले बफर गऱ्यौँ एउटा डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स 30 आयो फेरि यहाँबाट यहाँसम्मको डिस्टेन्स फेरि 30 आयो 60 मिटरको आयो डिस्टेन्स तर हामीले यहाँ केही हामीले कामहरू छुटाएका छौँ मल्टिरिङ बफरमा कन्स्ट्यान्ट विड्थतिर हामीले गर्न मिल्नेमा चाहिँ यहाँ सेलेक्टेड फिचर हामीले गरेछौँ सेलेक्टेड फिचर गर्नु पर्यो पहिला नम्बर रिङ 2टै गर्ने हामी डिस्टेन्स बिट्विन रिङ हामीले 2टै गर्ने तर यसमा चाहिँ हामीले डिजल्भ फिल अल गर्ने भन्ने फेरि अप्सन छैन यसमा डिजल्भ फिल अल गर्ने भन्ने अप्सन भएन ल एउटा थोरै सेगमेन्टको मात्रै हामीले गर्न मिल्ने रहेछ सेभ टु फाइल गर्यो मल्टिरिङ गर्यो ओके अब यहाँबाट गऱ्यो भनेदेखि अब चाहिँ सिलेक्टेड फिचरको मात्रै आउँछ चाहिँ मल्टिरिङ ल
मल्टिरिङ ल मल्टिरिङ आए रोड सेन्ट्रल लाइनमा मैले माथि राखेँ यसलाई मल्टिरिङलाई मैले भयो रोड यो के अरे अहिले हामीले सिलेक्सन गरेको भित्र मल्टिरिङ आयो मल्टिरिङमा तपाईँको यहाँ हजुरले हेर्नुभयो भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो डिस्टेन्स फेरि 2 दिएको छ हामीले जम्मा 2 मिटरको डिस्टेन्स दिएको छ हामीले 30 दिएको छौँ ल रिङ चाहिँ हामीले दियो तर डिस्टेन्स हामीले चाहिँ त्यो डिफल्टै छोड्दैछौँ डिस्टेन्स यसरी हामीले मल्टिरिङ बफर पनि गर्न मिल्यो मल्टिरिङको नि प्रोसेसिङ टुल बक्स मल्टिरिङ कन्स्ट्यान्ट विड्थ अघि उहाँले भन्नुभएको एकजना साथीले भन्नु के अरे कसले भन्नुभएको थियो साइड सिङ्गल साइड बफर पनि यहाँ अप्सन छ है सिङ्गल साइड बफर छ रोड सेन्टर लाइन अब हामीले कुनै सिलेक्ट गरेर गरौँ एउटा मात्रै सिलेक्ट गरौँ धेरै हुँदाखेरि फेरि टाइम लाग्ला जस्तै यसलाई मैले रोड सेन्टर लाइन रोडको सेन्टर लाइन ओके रोड सेन्टर लाइन ओपन एट्रिब्युट फिल्ड यहाँ सबै यो सिलेक्सन नहुने कारण चाहिँ हेर्नु है जस्तै रोड सेन्टर लाइनको यहाँ पहिल्यै सिलेक्सन भइरहेको रहेछ भनेदेखि फेरि यहाँ प्रब्लम आउँदै रहेछ कि त्यसले गर्दा सिलेक्सन नहुँदै रहेछ नयाँ सिलेक्सन अहिले यहाँ भयो तपाईँलाई फेरि कहिले सिलेक्सन भयो फेरि अघि भर्खरै गर्दाखेरि हुने भर्खरै गर्दा नहुने हुन्छ अघि पहिला सिलेक्सन भइरहेको भएपछि नयाँ सिलेक्सन लिन मान्दो रहेछ कि यहाँ मैले सिलेक्सन गर्दा अहिले भयो पहिल्यै सिलेक्सन गरेर बसेछ भनेदेखि नयाँ सिलेक्सन नहुँदै रहेछ जस्तै यो बाटोमा मैले के गर्नु पर्यो त भन्दाखेरि साइड रिङ बफर गर्नु पर्यो सिङ्गल साइड बफर गर्नु पर्यो रोड सेन्टर लाइन गरेँ मैले सेलेक्ट फिचरको मात्रै गर्ने अरूको नगर्ने मैले भने साइड कता गर्ने त भन्दाखेरि लेफ्ट राइट चाहिँ फेरि कता डिजिटाइज गएको छ भने लेफ्ट राइट हुन्छ अब हामीले एकचोटि गरेर हेरौँ त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ कता लेफ्ट कता राइट भन्ने बन्छ होइन जोइन्सले हामीले केही पनि गर्नु परेन अब मैले के गर्ने त भन्दाखेरि रोड लेफ्ट गरेँ मैले ल यसलाई मैले 10 मिटरको बफर गर्ने भयो हामी तर हामीले एफ5 मात्रै गर्ने भयो रन गर्यो रङ भन्यो रङ अर मिसिङ प्यारामिटर भ्यालु डिस्टेन्स 5 मिटर साइड लेफ्ट सेगमेन्ट 8 जोइन स्टाइल राउन्ड गर्नु पर्यो ओके भयो ल अब यसमा के भयो त भन्दाखेरि अब यहाँ त यहाँसम्मको आयो बफर गरेर आयो तर बफरमा के भयो त भन्दाखेरि एक साइड मात्रै आयो अब हामीले हामीले हेर्दाखेरि त अब यो अब लेफ्ट भन्ने कि कता लेफ्ट कता राइट भन्ने अब हामीलाई यतिकै त थाहा भयो हामीले चाहिँ कता डिजिटाइज गरेको छ भन्ने आधार हुने भयो त्यो चाहिँ हामीले एकचोटि गरेर हेरेर मात्रै हामीले लेफ्ट हो कि राइट हो आइडेन्टिफाई गरेर मात्रै हामीले काम गर्नु पर्यो जस्तै यसलाई मैले तल राखेँ भनेदेखि रोडको सेन्टर लाइन यो लाइन गरेँ मैले रातो गरेँ मैले यसलाई सेलेक्सन हटाएँ रोडको सेन्टर लाइन यहाँ आयो रोडको लेफ्ट भन्ने यहाँ आयो रोडको सेन्टर लाइनको यतापट्टि रोड लेफ्ट भनेर आयो यहाँ हेर्नुहोस् त ल अहिले फेरि सिलेक्सन पहिला अघि भइरहेको सिलेक्सन भएन कुन लेयर चाहिँ सिलेक्सन भएर बसेको छ त्यो अर्को लेयर सिलेक्सन भएर बसेपछि नयाँ लेयर सिलेक्सन गर्न मान्नु रहेछ यो समस्या मैले हिजोदेखि नै गर्दाखेरि भोगिरहेको छु यो सिङ्गल साइड पनि भयो बफरको मैले यो गर्न खोजेको बफर अझै यहाँ भएन मैले चाहिँ ट्राई गर्छु भेरिएबल विथ बफर बाई एम भ्यालु एकचोटि यो चेक गर्छु मैले रोड सेन्टर लाइन ठिक छ सिधै भेरिएबल फिल्ड टाइप हाफ विथ ल सेभ टु अल रोड गरी यसमा टाइम चाहिँ टाइम लाग्छ सबैको मैले दिएँ हुन्छ कि हुँदैन एकचोटि चेक गरौँ अल रोड प्रोसेसिङ टुल बक्स बफर सेन्टर लाइन डिस्टेन्समा धेरै विड्थ ल अब चाहिँ हुन्छ होला है त
यहाँ रोड सेन्टर लाइन भयो, मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेर के गरेँ, फिल्ड टाइप चाहिँ मैले फिल्ड विड्थ दिएँ, मैले सेगमेन्ट केही फरक परेन, यसले डिजल्ट गर्नु पर्यो। बफरलाई मैले राखेँ, सेभ टु फाइल गरेँ, अल बफर यसलाई मैले रन गरेँ। ल एकछिन टाइम लाग्छ होला है त। अब यो सरले केही क्वेसन छ भने सोध्नु भयो हुन्छ। अब चाहिँ एकछिन समय लाग्छ, पुरै एरियाको बफर गर्ने, त्यसले गर्दा एकछिन समय लाग्छ होला यसमा। सर हजुर जस्तै हाम्रो क्यारेक्टर म्यापमा त कुनै रोडको त्यो कुनै रोडको पोलिगन हुन्छ, तर त्यसको रोड र कुनैको के भन्छ वाइड फरक फरक हुन्छ नि त। हामी प्रायः हजुर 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 त्यसको सेन्टर लाइन पट्टा लगाएर अनि बफर गर्न पाए चाहिँ त्यो एउटा सिक्न पाए चाहिँ एकदम युजफुल हुन्छ जस्तो लाग्छ क्यारेक्टर। ओके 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 ल अहिले बुझ्नु भएछ? बुझेँ, किन नबुझ्नु। हाम्रो आर्कजिआइएसमा हजुरले गर्दाखेरि चाहिँ त्यो पहिला यस्तो हुन्छ, आरजीआईएसमा चाहिँ छ ठिक छ। यसमा यस्तो हुन्छ, के हुन्छ भनेदेखि कोल्याप्स ड्युल लाइन र सिम्पल लाइन भन्ने टुल हुन्छ होइन, हजुरले हेर्नु भएको छ। त्यसमा चाहिँ पहिला हामीले के गर्नुपर्छ भनेदेखि फिनिस्ड भनिसक्यो बफर, तर आर्कजिआइएसमा छिटो भयो यसमा चाहिँ यो काम चाहिँ है। अल बफर भन्ने मैले बनाएँ, यहाँ हजुरले हेर्नु हेलो गोविन्द दाई, हेलो हेलो सरको त हराउनु भयो। एकछिन है, यहाँ सर आउनुहुन्छ कि आउट हुनुभयो। मोबाइलमा आइरहेछ त। ढुक्क खोल्नु न। के भयो अब अहिलेको क्लास सकिया हो कि क्या हो? सकिया जस्तो लाग्यो सर, आउनु भएन है। म यहाँ भित्र छिरिसकेको थिएँ। ठिक छ सर, अब नेक्स्ट क्लास 3 बजेदेखि नै सुरु हुन्छ कि अलिक सर्छ सर, के छ? 2:30 देखि नै हो क्लास त हाम्रो, 2:30 देखि नै हो होइन। ठिकै छ, अब हामी अलिअलि सिकाउँ न त आज। अब दाइ यहाँ गोविन्द सर आउनुभयो भने कन्टिन्यू गरौँला, नत्र हामी
अगाडिबाट म महेश्वर कार्की है। मैले तपाईहरुलाई चाहिँ एउटा म्यानुअल पठाएको छु, पाउनुभयो? साढे 2 देखि क्लासको एउटा म्यानुअल कस्तो भन्नु होला भने यो लेयरहरु हुन्छ नि, वेब लेयरहरु, वेब म्यापहरुलाई चाहिँ हाम्रो चाहिँ क्वान्टम जिएसमा कसरी चाहिँ एड गर्ने र तिनीहरुको प्रयोग हामीले कसरी गर्न सकिन्छ भनेर चाहिँ प्रयोग त हामीले जुनसुकै ठाउँमा पनि गर्न सक्छौं, तर एड कसरी गर्ने त्यो वेब म्याप चाहिँ हाम्रो क्वान्टम जिएसमा कसरी लिएर आउने भनेर हो। आइनु भएको रहेछ। ल गोविन्द दाइ तपाईँ यहाँ आउट हुनुभयो, म भित्र छिरिसकेको थिएँ। हेलो 19 जना छन् त यहाँ 2 जना भयो के? म लिभ गर्छु। ल म लिभ गर्छु है त एकछिन है। हेलो हेलो सर सुन्नु भएको छैन? ओके ल सरको क्लास सुरु भइसकेको छ। मैले फेरि मेरो क्लास छ, म फेरि सरले भनेको कुरो देखौँला, त्यस्तो गाह्रो छैन थियो। हजुरले आज हामीले जस्तै उतापट्टि गर्ने धेरै कामहरू गरियो, सरले मसर लिनुहुन्छ, हजुरले पनि डाटा पाउनु होला, गर्दै गर्नु होला। अनि फेरि हामी नभएको कामहरू फेरि छलफल गरौँला नि। एट्रिब्युट टेबल म्यानेज गर्ने ओर्ने कामहरू, बफर गर्ने, क्लिप गऱ्यौँ हैन? फेरि नेक्स्ट क्लास मेरो छ, त्यसमा फेरि थप कुराहरू हामी गरौँला। एउटा सानो प्रोजेक्ट टाइप कि यसमै केही कामहरू चाहिँ क्राइटेरिया राखेर सानो हामी एनालाइसिस टाइपको गरौँला। यसमा बफरको मैले देखाउन खोजिरहेको थिएँ, अब नेक्स्ट डेमै देखाउँला मैले त्यो। गोविन्द सर त्यो अघिको डाटा जुन मेलमा पठाउनु भएको थियो नि सर, हजुर हजुर, त्यो एक्सट्रा हुन मागिरहेको छ, डाटा छैन होला सर? छ सर, छ, हेर्नु है त। तर यहाँ डाउनलोड गरेर हेर्दाखेरि एक्स्ट्रा गर्न माने छैन सर। म कहाँ त सर मेरो सबै हजुर डाटा चाहिँ छ, मेरोमा सबै आइकिन खुलिसक्यो। हजुर हजुर, डाटा चाहिँ छ, वर्तमानमा के भयो त जानिन। अरे रेयर फाइलको त्यो डाटा सब मैले हेरिसकेँ। छैन सर, छैन, म कहाँ भएन सर, त्यही भएर फेरि म तपाईँलाई पठाइदिन्छु, तपाईँको मेल त मसँग छ नि त। हस् थ्याङ्क यू सर। हस् मैले यति गरौँ त्यसपछि आज। हुन्छ सर, हुन्छ सर। सर गोविन्द सर, हजुर हजुर रमेश सर, त्यो डाटा जुन पठाउनु भएको थियो नि सरले, त्यो मेरोमा आएको रहन्छ। हजुर डाटा आएन भने फेरि सबै कामै लथालिङ्ग हुन्छ सर। यसलाई चाहिँ म भन्छु ल, बरु सूर्य के अरे सरलाई भन्छु है त, म रमेश सरलाई आएन भन्छु, सूर्य सरलाई म पठाइदिन्छु। महेश्वर सर, सरले सुरु गर्नुभयो हुन्छ। हाम्रो नेक्स्ट क्लास छ, फेरि मेरो क्लास छ, म फेरि कुरा गर्न सरहरूसँग है। हस्, थ्याङ्क यू सर भाइ। ल ल भाइ हाई सर। लिभ इन मैले लिभ गर्न मैले मिटिङै सूर्य महेश सर मैले सुरेश सरलाई दिएर मिटिङ इन गरेँ। हाम्रो उ सरले महेश्वर सर आएपछि तपाईँ हस्तान्तरण गर्नुहुन्छ। हेलो सुरेश सर। हेलो हजुरले मलाई होस्ट बनाइदिनु पर्यो। ल अब त्यहाँ मिल्दै मिलेन, हजुरले होस्ट बनाइदिनु पर्यो मलाई। सुरेश सरले सुन्नु भएन के भयो? सुरेश सर हुनु भयो? उसले सक्छ नि
हाम्रो प्रदीप सर उसले भनेकोले पनि छोडेर गयो। कहाँ गयो त? खोइ पासपोर्टै खोल्न जान्दैन भन्छ उसको के अरे मेरोबाट खोले भइहाल्यो। सर महेश्वर सर नमस्कार।